यहाँहरु सबैजनालाई आजको क्लासमा हार्दिक स्वागत छ। आज हामी कर्पोरेट गभर्नेन्सको बारेमा चर्चा गर्छौं। कर्पोरेट भनेको के हो त भन्दा कर्पोरेट भनेको जुन बिजनेस कम्युनिटीहरु छ, अर्गनाइज्ड बिजनेस कम्युनिटी छ, त्यसलाई हामीले कर्पोरेट भनेर भन्छौं। त्यस्तो प्रकारको अर्गनाइज्ड बिजनेस कम्युनिटीहरुको डिसिजन मेकिङ गर्ने र त्यो डिसिजन मेकिङलाई कार्यान्वयन गर्ने व्यवस्थाहरु कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ संस्थागत सुशासन हो। कर्पोरेट गभर्नेन्स कर्पोरेट सेक्टरको अथवा बिजनेस सेक्टरको जो चाहिँ बिजनेस गरिराखेको हुन्छ, त्यो बिजनेस गरिराखेको जुन कम्पनी अथवा जुन फर्म भनौं, कुन जुन व्यवसाय छ त्यसको ओभरअल स्ट्रक्चर कस्तो हुनुपर्छ त, त्यसले निर्णयहरु कसरी गर्नुपर्छ, ती निर्णयहरुलाई कसरी कार्यान्वयन गर्नुपर्छ, अहिलेको जल्दो बल्दो इस्यु के हो र बैंकिङ सेक्टरहरुमा कस्तो अवस्था छ नेपालको भन्ने कुरालाई हामीले चर्चा गर्छौं। सबभन्दा पहिला गभर्नेन्स, गुड गभर्नेन्स भनेको के हो यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईहरुले। पहिला त कन्सेप्टको कुरा गर्दा गुड गभर्नेन्स भनेको के हो भन्दा सरकार गभर्नेन्स भनेको र गभर्नमेन्ट भनेको अलिकति फरक कुरा हो। गभर्नमेन्ट भनेको भने एउटा बडी हो, एउटा स्ट्रक्चर हो, एउटा अर्गनाइजेसन हो। तर गभर्नेन्स भन्यो भने त्यो बडी अथवा स्ट्रक्चर अथवा त्यो संस्था मात्रै हैन कि त्यसको ओभरअल नेटवर्किङ हो हैन। जुन जुन निकायहरुसँग उले आफ्नो काम गर्दा ती निकायहरुसँग सहयोग, समन्वय, सहकार्यहरु गर्नुपर्छ। त्यो सबै निकायहरुको बीचमा जुन इन्टर रिलेसन अथवा नेटवर्किङ बनेको हुन्छ, त्यस्तो नेटवर्किङलाई हामीले गभर्नेन्स भनेर भन्छौं। सिम्पली गभर्नेन्स भनेको हाउ डिसिजन्स आर मेड एन्ड इम्प्लिमेन्टेड इन एनी अर्गनाइजेसन। कुनै पनि संस्थामा निर्णयहरु कसरी गरिन्छन् र ती निर्णयहरुलाई कसरी कार्यान्वयन गरिन्छन् भन्ने जुन संयन्त्र, जुन ओभरअल विधि प्रक्रिया छ त्यसैलाई हामीले गभर्नेन्स भनेको। त्यसैले तपाई गभर्नमेन्ट र गभर्नेन्स एउटै अर्थमा लिन हुँदैन। गभर्नेन्स भनेको ठूलो कन्सेप्ट हो। जस्तो नेपाल सरकार भयो, नेपाल सरकार अन्तर्गतका अन्तर्राष्ट्रिय नेपाल सरकारलाई सहयोग गर्ने अन्तर्राष्ट्रिय दात्री निकायहरु अथवा नेपाल सरकारका अन्तर्गतका विभिन्न अरु निकायहरु, निजी क्षेत्रहरु, प्राइभेट अर्गनाइजेसनहरु जति छन्, यी सबैले जनतालाई केही न केही सेवा दिइराखेका हुन्छन्। त्यसैले त्यो ओभरअल नेटवर्क गभर्नेन्स हो। त्यसमा सरकारले कसरी निर्णय गर्छ, ती निर्णयहरुलाई कुन निकायद्वारा कसरी लागू गरिन्छ भन्ने कुराले इम्पोर्टेन्ट रोल खेल्छ। त्यसैले गभर्नमेन्ट भन्दा गभर्नेन्स माथि हो। त अब गुड गभर्नेन्स भनेको के हो त भन्दा सरकारले जे जति निर्णयहरु गर्छ ती निर्णयहरु पारदर्शी ढंगले, सहभागितामूलक ढंगले हुनु पर्यो ताकि त्यसको रिजल्ट चाहिँ जनताले पाउनु पर्यो हैन, उपयुक्त रिजल्ट पाउनु पर्यो। र त्यस्तो प्रकारको गभर्नेन्सलाई हामीले गुड गभर्नेन्स भनेर भन्छौं। यो गभर्नेन्स सरकारको प्रभावकारितासँग सम्बन्धित छ, सरकारको कार्यदक्षतासँग सम्बन्धित छ। कोफी अन्नान महाशयले के भन्नुभएको छ भन्दा गुड गभर्नेन्स इज इम्पोर्टेन्ट फर इराडिकेटिङ पवर्टी भन्नुभएको छ। यो अफ्रिकामा पवर्टी किन बढ्दै गइराछ भन्दाखेरि मेजर इस्यु त के हो भन्दा यो गुड गभर्नेन्सको कुरा नै हो। त्यहाँ पुअर गभर्नेन्स छ, ब्याड गभर्नेन्स छ, त्यसैले पवर्टी बढिराखेको छ भन्ने कुरा हो। त्यसैले पवर्टी हटाउनु पर्यो अथवा मुलुकको समग्र विकास गर्नु पर्यो भने जुनसुकै सेक्टरमा पनि पहिला गभर्नेन्स स्ट्रक्चर राम्रो बनाउनुपर्छ, गुड गभर्नेन्स त्यसलाई पालना गर्नुपर्छ। हो त्यही अवधारणा अनुसार विश्व बैंकले, वर्ल्ड बैंकले 1980s र 90s को दशकमा यो अवधारणालाई विकासको सहायताको पूर्व शर्तको रूपमा अगाडि सारिएको थियो। अफ्रिकन कन्ट्रीहरुमा के गरिएको थियो त धेरै प्रकारको लगानी थियो, त्यो लगानीहरु धेरैले रिटर्न दिन सकेन। त्यो रिटर्न दिन नसकेपछि त्यो लगानीहरु डुब्नुको कारण के हो भनेर अध्ययन गर्न थालियो। अध्ययन गर्ने क्रममा क्राइसिस इन गभर्नमेन्ट भनेर कुरा निकालियो। त्यहाँको गभर्नमेन्ट जुन छ त्यो संकटमा छ, त्यसले राम्रोसँग परफर्मेन्स गर्न सकेको छैन। त्यसैले त्यसको पछाडी किन त करप्सनका कुराहरु छ, ढिलासुस्तीका कुराहरु छ, ट्रान्सपेरेन्सीको ल्याक छ। यी विभिन्न कारणहरुले गर्दा कुनै पनि सरकारले सही ढंगले काम गर्न सकेको छैन भन्ने अवधारणा आयो। त्यसपछि गुड गभर्नेन्सको कुरा आयो र यो गुड गभर्नेन्स सँगै कर्पोरेट गभर्नेन्सको कुरा पनि पछाडी आयो। जस्तो सुशासन राज्यको होलिस्टिक डेभलपमेन्टसँग सम्बन्धित कुरा हो हैन। यो जुन गुड गभर्नेन्सको कुरा गर्छौं त्यो भनेको ओभरअल सरकारको सम्पूर्ण क्षेत्रको होलिस्टिक एप्रोच भन्नुको मतलब सरकारसँग रिलेटेड सबै पक्षहरुको। जस्तो निजी क्षेत्र, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक पनि सरकारसँग रिलेटेड क्षेत्र हो। त्यसैले यिनीहरुमा पनि गभर्नेन्स स्ट्रक्चर राम्रो हुनुपर्छ। खाली चाहिँ नेपाल सरकारको मन्त्रालय र विभागहरु मात्रै राम्रो भएर चुस्त दुरुस्त प्रभावकारी एकदम इफेक्टिभ भएर हुनेवाला छैन। किन भन्दा यो डेभलपमेन्ट भन्ने कुराहरु होलिस्टिक एप्रोचसँग सम्बन्धित छ। त्यस्तै यो भ्रष्टाचार नभएको अवस्थालाई हामीले के भन्छौं त गुड गभर्नेन्स भनेर भन्छौं। यो सामान्य तपाईहरुलाई जानकारीको लागि गुड गभर्नेन्सको यसको मसलाहरु के हो त, यसको इन्ग्रेडिएन्ट्सहरु, तत्त्वहरु के हो त भन्दा यसको 8 वटा तत्त्वहरु दिएको छ।
अहिले हामी कर्पोरेट गभर्नेन्समा गइसकेका छैनौँ, हामी गुड गभर्नेन्सकै कुरा गर्दैछौँ। त्यसैले पहिला सरकार कस्तो हुनुपर्छ भन्ने कुरा जानेपछि अनि बल्ल हामी निजी क्षेत्र कस्तो हुनुपर्छ भन्ने कुरा जान्छौँ। निजी क्षेत्र व्यवसाय कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ कर्पोरेट गभर्नेन्स हो, तर सरकार कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ गुड गभर्नेन्स हो। अब सरकार कस्तो हुनुपर्छ त भन्दा वर्ल्ड ब्याङ्क, IMF जस्ता संस्थाहरूले दिएको जानकारी अनुसार सरकारमा रुल अफ ल हुनुपर्छ, कानुनको शासन हुनुपर्छ, त्यस्तै ट्रान्सपरेन्सी हुनुपर्छ, पारदर्शिताको कुरो गर्छ, त्यस्तै पार्टिसिपेसन, सहभागिता हुनुपर्छ, त्यस्तै सरकार जहिले पनि अकाउन्टेबल हुनुपर्छ, आफ्नो काम जनतालाई अन्तिम रूपमा जनताप्रति उत्तरदायी हुनुपर्छ, रेस्पोन्सिभनेस भनेको रेस्पोन्सिबिलिटी लिनुपर्छ हरेकले, त्यस्तै इन्क्लुसिभनेस समावेशिता हुनुपर्छ, सबलाई समावेश गरेको हुनुपर्छ, कन्सेन्सस ओरिएन्टेड भनेको एकलौटी चल्न पाइँदैन, सरकारले सबै पक्षको समझदारीमा काम गर्नुपर्छ, र इफेक्टिभनेस एन्ड इफिसियन्सी भनेको सरकारले जति पनि क्रियाकलापहरू गर्छ त्यसको रिजल्ट ओरिएन्टेड हुनुपर्छ, रिजल्ट आउनुपर्छ र त्यसले दीर्घकालमा जनताको कुनै न कुनै रूपमा उनीहरूको भ्यालु एड गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ गुड गभर्नेन्स हो। यो 8वटा कुराहरू काहीँ न काहीँ हाम्रो कर्पोरेट गभर्नेन्समा पनि आउँछ। गुड गभर्नेन्सका त पिलर पनि यही हो, थ्योरी पनि यही हो, यो कस्तो हुनुपर्छ भन्ने कुरा पनि यही हो, अनि हाम्रा कमी कमजोरीहरू के छन् भन्ने कुरा पनि यही नै हो। त्यसैले तपाईँले कहीँ कतै गुड गभर्नेन्सका विभिन्न पक्षहरू के हुन् भन्ने कुरा आयो भने यो कुराहरू तपाईँले हेर्नुहोला। यिनै कुराहरूलाई हामी कर्पोरेट गभर्नेन्समा बैंकिङ सेक्टरमा कसरी लागू गर्ने, त्यसको इन्टरनेसनल सिनेरियो के छ, नेपालमा हामी कसरी प्रयोग गरिराखेका छौँ भन्ने कुरा चाहिँ हामीले कर्पोरेट गभर्नेन्समा हेर्छौँ। अहिलेको विश्वमा सुशासन जुन छ, गभर्नेन्स भनौँ अथवा गुड गभर्नेन्स, त्यसको सन्दर्भ के हो त भन्दा अहिलेको हाम्रो विश्व चाहिँ ग्लोबलाइज्ड विश्व हो हैन, ग्लोबलाइज्ड वर्ल्ड छ। हामी आइसोलेसनमा बस्न सक्दैनौँ। अब अहिले कोभिडको स्थितिमा हामीलाई आइसोलेसन बस्न त यति गाह्रो भएको छ, देशहरू यति इन्टरकनेक्टेड छन् कि तिनीहरूलाई एक अर्कामा आइसोलेसनमा राख्न सम्भव छैन। त्यसलाई हामी ग्लोबल गभर्नेन्स भनेर भन्छौँ, विश्वव्यापी शासन। वर्ल्ड ब्याङ्क, IMF, युनाइटेड नेसन्स जस्ता विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू छन्, ती संस्थाहरूले विश्वव्यापी रूपमा शासन गरिराखेका छन् र तिनीहरूले गर्ने शासनमा पनि सुशासन हुनुपर्छ। त्यस्तै अर्को भनेको अहिलेको स्थितिमा हाम्रो राष्ट्रिय शासनको सन्दर्भ भनेको नेपाल सरकार जुन छ, यो नेपाल सरकार भनेको नेसनल गभर्नेन्स हो, नेपाल सरकारले समेट्ने विषयवस्तु होइन। नेपाल सरकारको सन्दर्भमा पनि सुशासन लागू गर्नुपर्छ। र अर्को अहिले हामी सङ्घीयतामा गइसकेपछि चाहिँ हामीले विभिन्न खालका सब नेसनल गभर्मेन्टहरू बनाएका छौँ, प्रदेश सरकारहरू, स्थानीय सरकार, तिनीहरू पनि सुशासनयुक्त हुनुपर्छ। त्यति मात्रै होइन, यदि यो अन्तर्राष्ट्रिय जगत, नेपालको राष्ट्रिय सरकार, स्थानीय र प्रादेशिक सरकारहरू गुड गभर्नेन्सको पोलिसी अनुसार चले, तर निजी क्षेत्र जुन चाहिँ प्रफिट ओरिएन्टेड क्षेत्र हो, जुन अर्गनाइज्ड बिजनेस कम्युनिटी हो, त्यो बिजनेस कम्युनिटी यदि त्यसले चाहिँ गभर्नेन्सका बेसिक स्ट्रक्चरहरूलाई, बेसिक फेनोमेनाहरूलाई अथवा बेसिक गुणहरूलाई पुरा गर्न सकेन भनेपछि के राज्यले अवलम्बन गरेको, राज्यले खोजेको नतिजा प्राप्त हुन्छ त? हुँदैन। किन भन्दा अहिलेको स्थितिमा हामी धेरैजसो कुराहरू सरकारले त एकदमै कम काम गर्छ नि त, जम्मै काम कसले गर्छ? निजी क्षेत्रले गर्छ। सरकारका संस्थानहरू अहिले हामी कहाँ कति छन्? 39वटा संस्थान छन्। पहिला कति थिए? 70वटा संस्थानहरू थिए हैन। त्यसैले घट्दै आइरहेको छ। त्यस्तै अहिले सरकारले धेरै कामहरू, मिनिमलिस्ट गभर्मेन्ट भनेर भन्छौँ हामी, एकदमै कमभन्दा कम काम गर्ने सरकार बेस्ट गभर्मेन्ट हुन्छ। त्यसैले अहिलेको हाम्रो नारा के हुन्छ त विश्वव्यापी भन्दा? मिनिमम गभर्मेन्ट, म्याक्सिमम गभर्नेन्स हैन। गभर्नेन्स म्याक्सिमम हुनुपर्छ। गभर्नेन्स भनेको नेटवर्किङ गर्ने, डिसिजनहरू गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, विभिन्न सेवा प्रवाह गर्ने, यो सब काम भनेको गभर्नेन्स हो। गभर्नेन्सको पाटो भनेको निजी क्षेत्र पनि हो। त्यसैले सरकारको गभर्मेन्ट एकदम सानो हुनुपर्छ, मन्त्री परिषददेखि लिएर सब कुरा खर्चहरू सानो हुनुपर्छ, तर काम चाहिँ धेरै गर्नुपर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? हो, त्यो काम अब सरकारले मात्रै एक्लै गर्न सक्दैन। त्यसका लागि व्यावसायिक अर्गनाइजेसनहरू जो छन् निजी क्षेत्र, तिनीहरूमा पनि पारदर्शिता, समावेशिता, सुशासनका कुराहरू त्यहाँ पनि लागू गर्नुपर्छ है। यदि निजी क्षेत्रहरू एकदम भ्रष्टाचारमुखी हुने, निजी क्षेत्रले आफू खुसी काम गर्ने, अनि सरकार मात्रै राम्रो भएर चल्छ त? चल्दैन। त्यसैले सरकार पनि राम्रो हुनुपर्छ। गुड गभर्नेन्स त्यही भन्छ। तर सरकार मात्रै राम्रो भएर हुँदैन। व्यावसायिक जगत अथवा नाफा कमाउने क्षेत्र अथवा अरू थर्ड सेक्टर जुन हाम्रो यो सरकारी क्षेत्र, त्यसपछि गैर सरकारी क्षेत्रहरूमा पनि जुन व्यावसायिक क्षेत्र छ, त्यसलाई हामीले त्यसमा पनि ट्रान्सपरेन्सी, अघि भनेका हाम्रा जुन 8वटा कुराहरू छन् तिनी लागू गराउनुपर्छ भन्ने मान्यता नै के हो त हाम्रो?
कर्पोरेट गभर्नेन्स हो। कर्पोरेट कल्चर हुनु पर्यो भनेको, संस्थागत कल्चर हुनु पर्यो। व्यक्तिसँग सरकार होइन कि त्यसको एउटा सिस्टम बसाउनु पर्यो, त्यसका नियम कानुनहरू हुनु पर्यो, त्यसमा चेक एन्ड ब्यालेन्स हुनु पर्यो। यो सब कुराहरू जसरी एउटा सरकारलाई चेक एन्ड ब्यालेन्स गरिन्छ, सरकारको एकाउन्टेबल हुन्छ, सरकार रेस्पोन्सिभ हुन्छ, सरकार इक्विटेबल हुन्छ, सरकार पार्टिसिपेटरी एप्रोच हुन्छ, हो त्यस्तै गरेर निजी क्षेत्रमा पनि यिनी कुराहरू म्याक्सिमम हामीले प्रयोग गर्नुपर्छ भन्ने अवधारणा चाहिँ संस्थागत सुशासनको अवधारणा हो। अब संस्थागत सुशासनलाई हामी कसरी डिफाइन गर्छौँ, जाँचमा त तपाईँलाई डिफाइन गर भनेर आउँछ। अब त्यो डिफाइन गर्दाखेरि के बुझ्नु पर्यो त भन्दा, जस्तो निजी क्षेत्रमा अथवा कर्पोरेट लेभलमा, कर्पोरेट भन्ने बित्तिकै तपाईँले कर्पोरेट इज इक्वल टु अर्गनाइज्ड बिजनेस कम्युनिटी, जो सङ्गठित व्यावसायिक क्षेत्र छ त्यसलाई हामीले कर्पोरेट भने हो। कर्पोरेट भनेको कम्पनी लेभल हो होइन, कम्पनीको लेभल। त्यसैले कम्पनीहरू भनौँ न, कम्पनी मात्रै हुँदैन, त्यसमा सबै कुराहरू, अरू कुराहरू, संस्थाहरूदेखि लिएर अरू साझेदारी फर्महरूदेखि लिएर अरू प्रोप्राइटर फर्मलाई पनि हामी लिन सक्छौँ कर्पोरेट गभर्नेन्सको स्ट्रक्चरमा। तर मोटामोटी रूपमा कर्पोरेट भनेको कम्पनी हो जो चाहिँ अर्गनाइज्ड बिजनेस कम्युनिटीको रूपमा रहेको हुन्छ। हो त्यस्तो कुनै पनि अर्गनाइज्ड बिजनेस कम्युनिटीमा निर्णयहरू कसरी गरिन्छ, हाउ डिसिजन आर मेड एन्ड इम्प्लिमेन्टेड इन द्याट अर्गनाइजेसन। निर्णयहरू कसरी गर्ने, कसले निर्णय गर्छ, बोर्डले निर्णय गर्छ कि, अथवा चाहिँ सञ्चालक समितिले निर्णय गर्छ कि, अथवा एनुअल जनरल मिटिङ जुन छ एजिएम त्यसले गर्छ कि, म्यानेजरले गर्छ कि, अथवा म्यानेजरले पनि तल डेलिभर गरेछ कि, के छ त यो डिसिजनहरू गर्ने को, डिसिजन गर्ने नियम कानुन ऐन नियमहरू के छन्, डिसिजन गर्ने टुल्सहरू के छन्, डिसिजनको प्रक्रिया के हो, र ती डिसिजन कार्यान्वयन कसरी गर्ने, त्यो कार्यान्वयन गर्दा स्रोत साधन कसको नियन्त्रणमा हुने, कर्मचारीको हायरार्की के हुने, कर्मचारीहरूलाई कसरी परिचालन गर्ने होइन, यी सबै कुराहरूलाई हामीले कर्पोरेट गभर्नेन्स भनेर भन्छौँ। त्यसैले यो धेरै सिम्पल छ। कर्पोरेट गभर्नेन्स इज द प्रोसेस अफ मेकिङ डिसिजन्स एन्ड इम्प्लिमेन्टिङ सच डिसिजन्स इन कर्पोरेट लेभल। अब यसलाई हामी अर्को लेभलमा हाउ डिसिजन्स आर टेकन एन्ड रिफ्लेक्टेड इन द कर्पोरेट वर्ल्ड भनेर पनि भन्न सक्छौँ। र त्यही नै हो होइन, डिसिजनहरू कसरी लिइन्छ र कसरी ती डिसिजनहरू कर्पोरेट वर्ल्डमा रिफ्लेक्टेड हुन्छ त, कसरी कार्यान्वयन गरिन्छ त भन्ने कन्सेप्ट चाहिँ कर्पोरेट गभर्नेन्स हो। त्यस्तै हाउ इन्स्टिट्युसन इज डिरेक्टेड एन्ड पर्फर्मड, यही नै हो मेन कुरा भने। इन्स्टिट्युसन कुनै पनि संस्था कसरी निर्देशित गरिएको छ, कसरी कार्य सम्पादन गर्छ, त्यही नै कर्पोरेट गभर्नेन्स हो होइन। अथवा अघि हामीले भनेको जस्तो, जसरी हामीले गुड गभर्नेन्समा एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, यो विभिन्न कुराहरू गरेका छौँ नि, हो तिनी कुराहरू चाहिँ कर्पोरेट लेभलमा पनि हुनु पर्यो है। खालि सरकारलाई जथानाम गाली गर्ने होइन, सरकार पनि राम्रो हुनु पर्यो, त्यसमा दुई मत छैन। तर निजी क्षेत्र राम्रो भएन भने सरकार मात्रै राम्रो भएर केही नै हुँदैन। त्यसैले निजी क्षेत्रमा पनि एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, ट्रान्सपरेन्सी होइन, पार्टिसिपेसन, त्यस्तै कन्ट्रोल मेकानिजमहरू राम्रो हुनु पर्यो। यही कुरा हो, सिम्पल कुरा। भन्नुको मतलब कुनै पनि व्यावसायिक कम्युनिटीलाई तपाईँ आफ्नो परिवारको वीरता जस्तो गरेर चलाउन भएन। परिवारको तपाईँको पारिवारिक सम्पत्ति हामी जस्तो मन लाग्यो त्यसै चलाउँ भन्ने हुन्छ नि। अर्को मान्छेलाई के मतलब, म जग्गा बाँझो राखेर 2 बाली लगाएर लगाऊँ, 3 बाली लगाएर लगाऊँ, अरूलाई त मतलब हुँदैन भने जस्तो कुनै पनि बिजनेस कम्युनिटीलाई, बिजनेसलाई त्यसरी चलाउन पाइँदैन। सिम्पल यति नै हो। एकदम परम्परागत ढर्रामा, परम्परागत व्यावसायिक जुन तौर तरिका थियो नि हाम्रो परिवारवादमा आधारित, त्यस्तो परिवारवादमा आधारित भएर कुनै पनि कर्पोरेट सेक्टरलाई चलाउन मिल्दैन। त्यसका लागि कर्मचारीको भर्ना छनौटको तरिकाहरू बेग्लै हुनु पर्यो, कर्मचारीको विनियावली नियमावलीहरू हुनु पर्यो, चेक एन्ड ब्यालेन्स हुनु पर्यो, पर्फर्मेन्स इभ्यालुएसन हुनु पर्यो। त्यस्तै नियम कानुनहरू एकदम प्रभावकारी रूपमा चलाइएको हुनु पर्यो होइन। नियम कानुनहरू स्पष्ट रूपमा नियम कानुनहरू हुनु पर्यो। डिसिजन कसले गर्ने भन्ने तोकिएको हुनु पर्यो। स्रोत साधनको नियन्त्रण कसले गर्ने भन्ने कुरा हुनु पर्यो। अडिट कसरी गराउने भन्ने कुरा हुनु पर्यो। त्यस्तै कसलाई यसको जिम्मेवारी कसलाई दिने, एकाउन्टेबल को उपर हुने, जनतालाई कसरी सूचित गर्ने, पारदर्शिता कसरी कायम गर्ने, यिनी सबै कुराहरू हुनु पर्यो भन्ने मान्यता नै के हो त, कर्पोरेट गभर्नेन्स हो। अथवा भिजन, मिसन एन्ड गोल, स्ट्राटेजी एन्ड रोड म्याप अफ द कर्पोरेट इन्स्टिट्युसन पनि भन्छौँ। कर्पोरेट इन्स्टिट्युसनको स्पष्ट भिजन, मिसन, गोल, स्ट्राटेजी र रोड म्यापहरूलाई क्लियर गराउने होइन, एकदम दक्ष बनाउने, प्रभावकारी बनाउने, इफिसियन्ट बनाउने, कार्यान्वयनशील बनाउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने जुन प्रोसेस छ त्यसैलाई हामीले संस्थागत सुशासन भनेर भन्छौँ। एउटा संस्थालाई सुशासनयुक्त ढङ्गले चलाउने। त्यस्तै अरू डिफिनेसनहरू पनि मैले राखिदिएको छु। जस्तो कर्पोरेट गभर्नेन्स इज द सिस्टम बाई व्हिच द कम्पनीज आर डिरेक्टेड एन्ड कन्ट्रोल्ड बाई द म्यानेजमेन्ट इन द बेस्ट इन्ट्रेस्ट अफ द स्टेक होल्डर्स एन्ड अदर इन्स्योरिङ ग्रेटर ट्रान्सपेरेन्सी एन्ड बेटर एन्ड टाइमली फिनान्सियल रिपोर्टिङ। भन्नुको मतलब तिनै कुराहरू, अघि हामीले जे कुरा गऱ्यौँ नि,
कर्पोरेट गभर्नेन्स भन्ने बित्तिकै कम्पनीजहरूलाई कसरी नियन्त्रण गर्ने, कसरी सञ्चालन गर्ने, ताकि हामीले खोजेको ट्रान्सपरेन्सी, हामीले खोजेको फाइनेन्सियल रिपोर्टिङका कुराहरू, हामीले खोजेको बेटर जुन अप्सन, बेटर इफिसियन्सी हुन्छ त्यो प्राप्त हुन सकोस्। त्यसैले इट इज ओन्ली द प्रोसेस अफ डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ द financial institution so that we can achieve our required transparency, better performance and timely financing. यति नै हो यसको परिभाषा, हैन? अथवा यसलाई सेट अफ रिलेसनशिप बिट्विन बोर्ड अफ डाइरेक्टर्स, म्यानेजमेन्ट, स्टेक होल्डर्स एन्ड अदर सेयर होल्डर्स भनेर भन्न सक्छौँ। यो भनेको सिम्पली कुनै एउटा ब्याङ्क छ मान्नुस्, त्यो ब्याङ्क कसरी चल्नुपर्छ त? कुनै मान्छेहरू मिलेर एउटा ब्याङ्क खोलेका छन् भने उनीहरूले आफ्नो घरको प्रपर्टी जसरी त्यो ब्याङ्कलाई सञ्चालन गर्न पाइँदैन। त्यहाँ चाहिँ विभिन्न ऱ्याङ्किङ हुनुपर्छ। जस्तो सबभन्दा माथि के हुन्छ, एनुअल जनरल मिटिङ हुन्छ, त्यसले सर्वोच्च बडीको काम गर्छ, संसद हो त्यो ब्याङ्क, त्यसले जुनसुकै काम गर्छ, सोभरेन निकाय हो त्यो, सार्वभौम सत्ता त्यो ब्याङ्कको सम्पूर्ण कहाँ हुन्छ त? त्यही बडीमा हुन्छ, त्यही एनुअल जनरल मिटिङमा हुन्छ। त्यसले कानुनहरू बनाउँछ, त्यसपछि बोर्ड अफ डिरेक्टर्स हुन्छ, त्यो बोर्ड अफ डिरेक्टर्सले डे टु डे पोलिसीका कामहरू गर्छ। त्यसपछि म्यानेजमेन्ट लेभल हुन्छ, म्यानेजमेन्ट लेभलले के गर्छ त? फेरि इम्प्लिमेन्टेसनको कामहरू गर्छ। त्यसपछि अरू अन्य स्टेक होल्डरहरू पनि हुन्छन्, जस्तो क्लाइन्टहरू हुन्छ, कस्टमरहरू हुन्छ, अडिटरहरू हुन्छ, सरकार हुन्छ, राष्ट्र बैङ्क हुन्छ, तपाईँ हामी जस्ता पढ्ने मान्छेहरू हुन्छौँ, होइन? यी सब भनेको स्टेक होल्डरहरू हौँ हामी। त्यसैले यी सबै स्टेक होल्डरहरूको बिचमा वेल डिफाइन्ड रिलेसनसिप मेन्टेन गर्ने, त्यसका लागि कानुनी प्रक्रियाहरू, विधिहरू, व्यवहारहरू त्यो जति छ त्यसैले हामीले कर्पोरेट गभर्नेन्स भनेर भनेको। कर्पोरेट गभर्नेन्स इज एन ओभरअल सिस्टम, mechanisms, laws and process which instruct how the company going to function on the principle of accountability, transparency and ethical practices. कुनै पनि व्यावसायिक संस्थामा अनइथिकल प्र्याक्टिसेसहरू, एकदम भ्रष्टाचार जन्य गतिविधिहरू, घुसखोरीहरू अथवा एकदम गलत प्रकारका अथवा कम क्वालिटीका वस्तुहरूको उत्पादन गर्ने यस्तो कामहरू नहोस् भनेर भन्नका लागि त्यहाँ हामीलाई के चाहिन्छ त? ओभरअल मेकानिजम बनाउनुपर्छ, एउटा कानुनको र प्रक्रियाहरूको, डिसिजनहरूको र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने प्रक्रियाहरूको एउटा सिस्टम बनाउनुपर्छ। द्याट सिस्टम इज नोन एज कर्पोरेट गभर्नेन्स। कर्पोरेट गभर्नेन्स भनेको एउटा ओभरअल सिस्टम हो। यस्तो सिस्टम जसले चाहिँ कुनै पनि कम्पनी सञ्चालन गर्नु पर्यो भने त्यो कम्पनीको एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी र इथिकल प्र्याक्टिसेसहरूलाई कन्फर्म गराउँछ, त्यसलाई एस्योर प्रदान गर्छ। त्यसैले हामीले कर्पोरेट गभर्नेन्स भनेर भन्छौँ। कर्पोरेट गभर्नेन्स चाहिँ के गर्छ त भन्दा यसले गर्ने भनेको डिस्क्लोजर गर्छ। एउटा डिस्क्लोजर भनेको तपाईँको डिसिजन कसले गर्यो, के डिसिजन गर्यो भन्ने कुरा स्टेक होल्डरलाई देखाइदिने। त्यस्तै ट्रान्सप्यारेन्सी हुन्छ, तपाईँका स्टेक होल्डरलाई जानकारी दिने। त्यस्तै लिगल कम्प्लायन्सेसहरू हुन्छ, कानुनको परिपालना गराउने। त्यस्तै स्टेक होल्डरहरूको अथवा सेयर होल्डरहरूको इन्ट्रेस्ट के हो त्यसलाई पालना गरिन्छ, हैन? त्यसलाई पालना गरिन्छ। त्यस्तै कुनै पनि संस्थाको भ्यालुजहरू, इथिकल कन्डक्टहरू हुन्छन्, तिनलाई चाहिँ कमिटमेन्ट गरेर लागू गराइन्छ। त्यसैले सिम्पल भन्नुपर्दा कर्पोरेट गभर्नेन्स भनेको कुनै पनि संस्थालाई, कुनै पनि बिजनेस इन्टिटीलाई सही ढङ्गले डिसिजन मेकिङ गराउने, त्यस्ता डिसिजनहरूलाई अप्टिमम तरिकाले कार्यान्वयन गराउने, त्यसका लागि ट्रान्सपरेन्सी, त्यस्तै लिगल कम्प्लायन्स, होइन? सेयर होल्डरहरूको प्रोटेक्सन, इन्ट्रेस्टलाई प्रोटेक्सन गर्ने, अरू त्यो समग्र व्यवसायलाई हामीले इथिकल व्यवसायमा रूपान्तरण गर्ने, अनइथिकल गैर जिम्मेवारी अथवा अनैतिक क्रियाकलापबाट व्यवसायलाई नैतिक व्यवसायमा रूपान्तरण गर्ने जुन फ्रेमवर्क हामीले बनाउँछौँ त्यो फ्रेमवर्कलाई हामीले कर्पोरेट गभर्नेन्स भनेर भन्छौँ। इट इज सिम्पली द फ्रेमवर्क द्याट कन्सिस्ट द रुल्स एन्ड प्रोसेस अफ एनी अर्गनाइजेसन। त्यो संस्थाको रुल्सहरू, नियम, विधिहरू र तिनलाई कार्यान्वयन गर्ने प्रक्रियाहरूको फ्रेमवर्कलाई हामीले कर्पोरेट गभर्नेन्स भनेर भन्छौँ। त्यसैले भन्दाखेरि यहाँनिर कर्पोरेट गभर्नेन्स एउटा वर्डमा आउँछ, तर यो वास्तवमा एउटा वर्ड होइन कि, यो एउटा ओभरअल सिस्टम हो। यो पुरै सिस्टम हो जहाँ तपाईँ देख्नुहुन्न तर अनुभव मात्रै गर्नुहुन्छ। कर्पोरेट गभर्नेन्स भनेको यु क्यान नट सी, तपाईँले फिल मात्रै गर्नुहुन्छ कुन संस्था कसरी चलिराखेको छ। र कुनै एउटा संस्थामा कर्पोरेट गभर्नेन्स के छ भनेर तपाईँले हेर्नुभयो भने यो छ भनेर ट्याक्क भन्न पनि सक्नुहुन्न। किन भन्दा यो त एउटा फ्रेमवर्क हो, एउटा सिस्टम हो। खालि तपाईँ राम्रो तरिकाले यो संस्था चल्न सक्यो वा सकेन भनेर विभिन्न खालका इन्डिकेटरको आधारमा डिटरमाइन गर्न सक्नुहुन्छ, होइन? त्यस्तै अब यो हामीले इन्ट्रोडक्सन गऱ्यौँ कर्पोरेट गभर्नेन्सको। यो कर्पोरेट गभर्नेन्सको की पार्टनरहरू के हुन् त भन्ने कुरा आइहाल्यो भने तपाईँहरूले कुनै पनि व्यावसायिक संस्था, ब्याङ्क भन्नुहोस्, कृषि विकास ब्याङ्कलाई लिनुहोस् तपाईँहरू, होइन? कृषि विकास ब्याङ्कमा यसको कर्पोरेट गभर्नेन्स लागू गराउनु पर्ने
पार्टनरहरू यसका साझेदारहरू को हुन् भन्दा पहिलो कुरा यसको सेयर होल्डरहरू हो हैन। सेयर होल्डरहरू जो चाहिँ वर्षको एकपल्ट कम अनिवार्य रूपमा एनुअल जनरल मिटिङको रूपमा भेटघाट गर्दछन्, तिनीहरूलाई हामीले सेयर होल्डर्स भनेर भन्छौँ, जो मालिकहरू छन् तिनीहरू छ। त्यस्तै बोर्ड अफ डिरेक्टर्स छ हैन, बोर्ड अफ डिरेक्टर्स छ, 7 जनासम्मको हामीले बोर्ड बनाउने भन्ने कुराहरू कम्पनी ऐनमा लेखेको छ। त्यसैले त्यो सेयर होल्डरहरूको एनुअल मिटिङ भन्दा अलि सानो तर सेयर होल्डरहरूको अधिकार प्राप्त गरेको निकाय चाहिँ बोर्ड अफ डिरेक्टर्स हो हैन। त्यस्तै त्यसपछि तिनीहरूले गरेका डिसिजनहरू कार्यान्वयन गर्नका लागि म्यानेजमेन्ट छ। म्यानेजमेन्टमा माथिल्लो तहदेखि तल्लो तहसम्मको विभिन्न हायरार्कीहरू छ। एकदम टप लेभल म्यानेजमेन्ट छ, मिडल लेभल म्यानेजमेन्ट छ, लोअर लेभल म्यानेजमेन्ट छ, क्लेरिकल स्टाफहरू छ, अक्जुलरी स्टाफहरू छ, हेल्पिङ स्टाफहरू छ, कन्सल्टेन्टहरू छ। दिज अल आर द पार्ट्स अफ म्यानेजमेन्ट हैन। त्यस्तै यो बाहेकका अरू स्टेक होल्डरहरू पनि छ। अरू स्टेक होल्डरहरू तपाईँले भन्न सक्नुहुन्छ। कृषि विकास बैङ्कको अरू स्टेक होल्डरहरू के हुन सक्छन्? नेपाल राष्ट्र बैङ्क सबभन्दा ठुलो स्टेक होल्डर, नेपाल सरकार अर्थ मन्त्रालय लगानीकर्ता हैन। त्यस्तै नेपाल सरकारका ट्याक्स अथोरिटीहरू त्यो पनि एउटा स्टेक होल्डर हुन्छ। त्यस्तै अडिटरहरू स्टेक होल्डर हुन्छ, कम्पिटिटरहरू स्टेक होल्डर हुन्छ। त्यस्तै जनताहरू जो तपाईँ हामी जस्ता सर्वसाधारण इनोसेन्ट जनताहरू जो चाहिँ कृषि विकास बैङ्कको सेवा लिन्छौँ, यिनीहरू पनि के हो त? स्टेक होल्डरहरू हो हैन। यो सब स्टेक होल्डरहरू हुन्छ। यो यिनीहरूकै बिचको जुन रिलेसनसिप छ त्यो रिलेसनसिपको फ्रेमवर्कलाई हामीले कर्पोरेट गभर्नेन्स भनेर भन्ने हो। त्यसैले कर्पोरेट गभर्नेन्स भनेको यो एकदमै भेग विषयवस्तु भए तापनि सजिलो ढङ्गले बुझ्नु पर्दा कुनै पनि संस्थालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि त्यसका की पार्टनर्सहरू, त्यसका की स्टेक होल्डर्सहरूको बिचमा सम्बन्ध समन्वय कायम गर्ने विधि र प्रक्रिया छ। त्यसैलाई हामीले कर्पोरेट गभर्नेन्स भनेको हैन। अब यसलाई चाहिँ हामीले तपाईँ देख्न सक्नुहुन्छ, सेयर होल्डर्सहरू, ओनरहरू जो छन् तिनीहरूले अधिकार दिन्छन्, डिरेक्टर्स बनाउँछन्, तिनीहरूले इलेक्टेड गर्छन्, तिनीहरूले बोर्ड अफ डिरेक्टर्स बनाउँछन् र त्यसले चाहिँ फेरि के गर्छ त? अरू म्यानेजमेन्टको टिमहरूलाई ल्याउँछ। जस्तो तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ त? म्यानेजमेन्टमा जाँदै हुनुहुन्छ। म्यानेजमेन्टको भित्र तपाईँ छिर्न खोज्दै हुनुहुन्छ यो एक्जामिनेसन मार्फत। तपाईँ एउटा स्टेक होल्डर हुनुहुन्छ, अहिले एक्सटर्नल स्टेक होल्डर हुनुहुन्छ तपाईँ। त्यहाँ छिरिसकेपछि यु आर द इन्टरनल स्टेक होल्डर्स अफ एडिबिएल हैन। अब यसको अवधारणाको जन्म कसरी भयो त? जेनेसिस कसरी भयो? यसको उत्पत्ति कसरी भयो हैन भन्दा सबभन्दा पहिला 1970 र 80 को दशकमा हामी जानुपर्ने हुन्छ। 1970 र 80 को दशकमा नै यो 80 को दशकमा गुड गभर्नेन्स भन्ने कुरा आयो हैन। 80 को दशकभन्दा यता। तर त्यसभन्दा अगाडि पनि सरकार कस्तो हुनुपर्छ भन्ने कुराहरू त थियो हैन। सरकार चाहिँ पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने कुराहरू पहिल्यैदेखि थियो। तर अमेरिकामा 1970 को दशकमा रिचर्ड निक्सन महोदय राष्ट्रपति हुनुहुन्थ्यो। उहाँ रिचर्ड निक्सनले के गर्नुभयो भन्दा चुनाव, उहाँ पहिलो कार्यकाल चुनावमा जित्नुभयो, 4 वर्ष खुब चलाउनु भयो। दोस्रो कार्यकालमा पनि उहाँ जित्नुभयो। तर त्यो दोस्रो कार्यकालमा चुनाव जित्नुभन्दा पहिला उहाँले चाहिँ वाटरगेट होटल भन्ने जुन क्यालिफोर्नियाको वाटरगेट होटल थियो एउटा, त्यो होटलका कर्मचारीहरूलाई त्यहाँको एफबिआईदेखि लिएर अरू जासुसी सरकारी निकायहरूको प्रयोग गरेर ती होटलको कर्मचारी र मालिकहरू, डाइरेक्टरहरूलाई किनेर त्यहाँ आफ्ना विरोधी पार्टीहरू जो पार्टी छ त्यो विरोधी पार्टीहरूको गतिविधि के छ त्यो सबै रेकर्ड गरेर राख्ने र त्यसलाई चाहिँ पैसामा किन्ने भन्ने काम चाहिँ त्यहाँ भयो। त्यसलाई भन्छ वाटरगेट स्क्यान्डल। यो वाटरगेट स्क्यान्डल भइसकेपछि उहाँ रिचर्ड निक्सनले राष्ट्रपति त जित्नुभयो, तर उहाँलाई इम्पिचमेन्ट गरियो। इम्पिचमेन्ट भनेको हाम्रो जस्तो महाअभियोग लगाउने काम भयो। यो कुरो थाहा भयो यस्तो अनइथिकल काम निजी क्षेत्रले पनि गर्न सक्दो रहेछ। एउटा होटलले सरकारी निकायसँग मिलेर पैसा खाएर यसरी काम गर्दो रहेछ भनेपछि निजी क्षेत्रलाई पनि पारदर्शी बनाउनु पर्दो रहेछ भन्ने कुरा यहाँदेखि सुरुवात भयो। अनि रिचर्ड निक्सनले राजीनामा दिनु पर्यो। अहिलेसम्मको अमेरिकन इतिहासमा रिचर्ड निक्सन भनेको एकजना मान्छे मात्र हो जसले चाहिँ आफ्नो पदबाट राजीनामा दिएको छ। त्यो किन? यो वाटरगेट स्क्यान्डलको कारण। यो वाटरगेट स्क्यान्डल के हो त भन्दा निजी क्षेत्र जुन होटल थियो त्यो होटलले आफ्ना सूचनाहरू बेच्ने, पारदर्शी ढङ्गले काम नगर्ने र एउटा पार्टीले गरेका सबै सूचनाहरूलाई लिएर अर्को पार्टीलाई दिने, त्यस्तो खालको काम होटलले पनि गर्दो रहेछ भने चाहिँ होइन। यो निजी क्षेत्रलाई पनि हामीले ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी, रेस्पोन्सिभनेस जस्ता जो गभर्मेन्ट सेक्टरमा लागू हुन्छन् तिनी कुराहरू लागू गर्नु पर्दो रहेछ है। यत्तिकै यसलाई छोडिदिने हो भने त यो त एकदम
उन्मत्त एकदम ध्रुवे हात्ती हुँदो रहेछ। त्यसैले यसलाई चाहिँ यो ध्रुवे हात्ती बनाउन हुँदैन। यसलाई चाहिँ सकेसम्म यसमा पनि यी सिद्धान्तहरू लागू गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ 1970 को दशकमा जन्म्यो। तर 1980 देखि पछाडि चाहिँ कर्पोरेट सेक्टर को ग्लोबलाइजेसन हुन थाल्यो र ग्लोबलाइजेसन भएपछि यो संसारभरि संस्थागत सुशासन कर्पोरेट लेभलमा आउन थाल्यो। त्यस्तै यही विषयमा चाहिँ माइनोरिटी सेयर होल्डरहरूको हित रक्षार्थ पनि कदम चाल्नुपर्ने कुराहरू अगाडि आयो। संसारभरि जस्तो के भयो त भन्दा सेयर होल्डरहरू कम्पनीहरूको लेभल बढेर गयो। त्यो कम्पनीहरूले विभिन्न खालका सेयर जारी गर्ने र सानातिना सेयर होल्डरहरूको हितलाई अहित गरेर उनीहरूलाई केही पनि वास्ता नगरेर आफू खुसी निर्णय गर्न थाले। त्यसैले त्यहाँनिर पनि एउटा कदम चाल्नुपर्छ भन्ने कुराहरू सुरुवात भयो। त्यस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्थालाई हटाउनका लागि संस्थागत कार्य प्रक्रियामा सुधार गर्नुपर्ने पनि देखियो। 1980 को दशकपछि एउटै मान्छे विभिन्न खालका व्यवसायहरू कम्पनीहरूमा सामेल हुने, त्यो विभिन्न खालका कम्पनीहरूमा सामेल भइसकेपछि एउटा र अर्को कम्पनीको बिचमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने, स्वार्थहरूको द्वन्द्व हुने देखियो। त्यसपछि यो कुरालाई पनि हेर्नुपर्छ भन्ने अवधारणा चाहिँ आयो। त्यस्तै गरेर रिस्कहरू बढ्न थाल्यो व्यापारमा, बजारमा, व्यवसायमा। त्यो रिस्कहरू बढ्न थालेपछि त्यो रिस्क मिटिगेसन गर्नुपर्छ, लेखा परीक्षणलाई प्रभावकारी गराउनुपर्छ भन्ने जस्ता नयाँ नयाँ अवधारणाहरूको जन्म भयो र यसैसँगै संस्थागत सुशासनको जन्म भएको थियो। अब यो संस्थागत सुशासनलाई हामीले चित्रमा बुझ्नु पर्दा अघि हामीले भनेको त्यही कुराहरूको बिचमा इन्टर रिलेसनसिप हो। जस्तो कुनै पनि कम्पनीको एनुअल सेयर होल्डर्स मिटिङ हुन्छ, वार्षिक साधारण सभा हुन्छ। त्यो वार्षिक साधारण सभा सार्वभौम सत्ता सम्पन्न निकाय हो त्यो संस्थाको लागि। यसको मतलब यसले जे पनि गर्न सक्छ। योभन्दा माथि कुनै पनि अर्को निकाय छैन त्यो संस्थाको लागि। रेगुलेटरी निकायहरू भनेको बाहिरको निकाय हो, त्यो संस्थाभित्रको निकाय त होइन। त्यसैले एनुअल सेयर होल्डर्स मिटिङले सुपरभाइजरी बडी अथवा चाहिँ त्यसलाई बोर्ड अफ डिरेक्टर्सहरू बनाउँछ, सञ्चालकहरू नियुक्ति गर्छ, इलेक्ट गर्छ त्यसले। र सुपरभाइजरी बडीले फेरि के गर्छ त एनुअल जनरल मिटिङमा आफ्ना वार्षिक प्रतिवेदनहरू पेश गर्छ, त्यसलाई रेटिफाई गराउँछ, त्यो काम गर्छ। रिलेसनसिप हेर्नुहोस् है। त्यस्तै हाम्रो जुन बडी छ, सञ्चालक समिति छ, त्यो सञ्चालक समितिले म्यानेजमेन्टको अपोइन्ट गर्छ। म्यानेजमेन्टको अपोइन्टमेन्ट गर्छ भन्नुको मतलब म्यानेजरहरूलाई नियुक्ति गर्छ, कर्मचारीहरूलाई अधिकार दिन्छ, नियुक्ति गर्छ। त्यसको बदलामा म्यानेजरहरूले पर्फर्मेन्स दिन्छ, पर्फर्मेन्स रिपोर्टिङ गर्छ सञ्चालक समितिकोमा। त्यस्तै अब सञ्चालक समिति र बोर्ड अफ म्यानेजमेन्टको बिचमा पनि रिलेसनसिप हुन्छ। त्यस्तै अर्को रिलेसनसिप भनेको हाम्रो सेयर होल्डरहरू जति छ त्यो सेयर होल्डरहरू र व्यवस्थापनको बिचमा पनि सम्बन्ध स्थापित हुन्छ। सेयर होल्डरहरूको जुन मिटिङ छ त्यसले म्यानेजमेन्टको टिमलाई तलब भत्ता बजेटहरू दिनेदेखि लिएर अरू अधिकारहरू दिने काम गर्छ। बाइलहरू कसले बनाइदिन्छ? तपाईँको त्यो जुन कृषि विकास बैङ्कको विनियमावली छ त्यो कसले बनाएको छ? त्यो वार्षिक साधारण सभाले बनाउँछ, होइन? त्यस्तै त्यो नियमहरू बनाइदिने काम गर्छ। त्यस्तै बोर्ड अफ म्यानेजरले पनि पर्फर्मेन्स दिने, रिपोर्टिङ गर्ने कामहरू गर्छ। यही ट्राइएङ्गल तपाईँले इक्जाममा यस्तो ट्राइएङ्गल बनाउनु पर्ने हुन्छ। यो के हो भनेर कन्सेप्ट आयो भने एउटा चाहिँ तपाईँले यो ट्राइएङ्गल बनाउनुपर्छ। यसरी यो ट्राइएङ्गलमा हुने जुन रिलेसनसिप छ एकले अर्कालाई कसरी चेक एन्ड ब्यालेन्स गर्छ र कस्तो रिलेसन राख्छ भन्ने कुरा नै के हो त कर्पोरेट गभर्नेन्स हो। त्यसैले हामीले यसरी पनि देखाउन सक्छौँ कुनै पनि संस्थाको भिजन, मिसन, गोल्स र स्ट्राटेजीहरू हुन्छ, त्यही भित्र रहेर सबैले पालना गर्नुपर्ने कुराहरू हुन्छ। यसमा सबभन्दा बोर्ड हुन्छ, रेगुलेटरी सिस्टमहरू हुन्छ, हायरार्की हुन्छ, त्यस्तै पोलिसी, प्रोसिड्युर, ट्रान्सपरेन्सीहरू हुन्छ। यो सबै कुरा भिजन, मिसन, गोल र स्ट्राटेजीभित्र रहेर गरिन्छ। त्यसैलाई हामीले संस्थागत सुशासन भनेर भन्छौँ। अब संस्थागत सुशासनको पिल्लरहरू के हो त? व्हाट आर द पिल्लर्स अफ कर्पोरेट गभर्नेन्स भन्यो भने यसमा हामीले 4वटा पिल्लरलाई राख्न सक्छौँ। तर यो बाहेकका अरू पिल्लरहरू पनि तपाईँले अघि मैले भनेका जस्ता कुराहरू धेरै कुराहरू राख्न सक्नुहुन्छ। तर खास लिटरेचरहरूले चाहिँ यसरी 4वटा भनेर आइफ्याक्ट भनेर राखेको छ। त्यसमा एकाउन्टेबिलिटी हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ। बोर्डको एकाउन्टेबिलिटी के हो, म्यानेजरको एकाउन्टेबिलिटी के हो, त्यस्तै हाम्रो वार्षिक साधारण सभाको एकाउन्टेबिलिटी के हो, यो सबको एकाउन्टेबिलिटी स्पष्ट रूपमा तोकिएको हुनुपर्छ। त्यस्तै फेयरनेस भनेको इक्वल ट्रिटमेन्ट टु अल स्टेक होल्डर्स। कसैलाई भेदभाव गर्न नपाइने, कसैलाई अविभेद गर्न नपाइने, डिस्क्रिमिनेसन गर्न नपाइने फेयरनेस हुनुपर्छ, होइन? त्यस्तै ट्रान्सपरेन्सी, तपाईँले के कुराहरू गर्दै हुनुहुन्छ त्यो कुरा अरूलाई देखाउनुपर्छ, स्टेक होल्डरलाई देखाउनुपर्छ। यदि देखाउन सक्नु भएन भने तपाईँले
अँधेरो कोठाभित्र के गर्नुभएको छ त्यसले चाहिँ संस्थालाई घाटा पुर्याउँछ। त्यस्तै अर्को चाहिँ इन्डिपेन्डेन्स हुनुपर्छ भनेको छ। इन्डिपेन्डेन्स भनेको अटोनोमी हुनुपर्छ। जो निकायलाई एकाउन्टेबिलिटी दिएको छ त्यसलाई त्यो कामको लागि सम्पूर्ण अधिकार दिनु पर्यो नि। जस्तो म्यानेजरलाई म्यानेजरियल इन्डिपेन्डेन्सी दिनु पर्यो, अटोनोमी दिनु पर्यो। सञ्चालकहरूलाई त्यो अनुसारको इन्डिपेन्डेन्सी दिनु पर्यो। अनावश्यक हस्तक्षेप चाहिँ नगरौँ भन्ने कुरा चाहिँ के हो त, यसको पिलर्स हो। संस्थाका सुशासनको आवश्यकता अहिलेको युगमा किन परिराखेको छ त भन्दा पहिलो कुरा त अहिले विश्वव्यापी रूपमा हेर्नुभयो भने तपाईँले पारिवारिक बिजनेसहरू हुँदैनन् हैन। अहिले त हामी एकदम जति पनि कम्पनीहरू खोल्छौँ हैन, ए वान म्यान कम्पनी हुन्छ अहिले। वान म्यान कम्पनी, एकजना व्यक्तिले कम्पनी खोल्न पाउँछ, लिमिटेड लायबिलिटी कम्पनी। त्यस्तै विभिन्न मान्छेहरू मिलेर कम्पनीहरू खोल्न सकिन्छ। त्यसैले अहिले लिमिटेड लायबिलिटी भएका कम्पनीहरूको स्थापना भइराखेको छ। संसारभरिको अहिलेको प्र्याक्टिस मोड अफ बिजनेस भनेको के हो त, लिमिटेड लायबिलिटी कम्पनीहरूको स्थापना भएको छ। त्यसैले यो लिमिटेड लायबिलिटी कम्पनीहरूको स्थापना भइसकेपछि के समस्या आउने भयो त भन्दा कुनै पनि मालिक छ, 100 रुपियाँको सेयर लगाएको छ, त्यसले करोडौँ रुपियाँ ऋण लिएको छ, करोडौँ रुपियाँ अरूको डिपोजिट लिएको छ, करोडौँ रुपियाँ अरूलाई तिर्न बाँकी छ, करोडौँ रुपियाँ उसले चाहिँ कर बुझाउन बाँकी छ। सारा स्टेक होल्डरहरूलाई त्यो 100 रुपियाँ लगानी गरेको कारणले उसको बिजनेस चाहिँ करोडौँ रुपियाँमा चलिराखेको छ लिमिटेड लायबिलिटी कम्पनीमा। अब त्यो मान्छेले कुनै पनि व्यक्तिलाई पैसा तिर्नलाई सकेन अथवा इन्टेन्सनली तिरेन भनेपछि अनि त्यसको दायित्व के हुन्छ त, त्यही 100 रुपियाँको सेयरमा लिमिट हुन्छ। उसको घरखेत ल्याएर बेच्न मिल्दैन। किन भन्दा हामीले के गर्यौँ त, कम्पनीको दायित्व नै सीमित बनाएर सेयरहरूको मूल्याङ्कन कायम गरेर ती सेयरहरूलाई बिक्री वितरण गर्ने बनायौँ। त्यो बनाइसकेपछि अब त्यो कम्पनीमा जति मालिकहरू छन् त्यो मालिकहरूले गलत गर्ने, चेक एन्ड ब्यालेन्स नगर्ने, इफेक्टिभ ढङ्गले काम नगर्ने, क्लाइन्टहरू सेयर होल्डरहरूलाई के गर्ने त, उनीहरूको इन्ट्रेस्टलाई डुबाउने, यस्तो खालको कामहरू गरे भने पनि उनीहरूको लिमिटेड लायबिलिटी छ भनेपछि यस्तो बेलामा के गर्न आवश्यक भयो भन्दा यस्तो बेलामा मूलभूत रूपमा त्यो कम्पनी सञ्चालन कसरी गर्ने भनेर नियमहरू ल्याउनु पर्यो। कम्पनी ऐन किन ल्याउनु पर्यो? कम्पनी ऐनमा एउटा कम्पनीको सारा कुराहरू लेखेको छ। त्यहाँ किन लेख्नु पर्यो? प्राइभेट कम्पनीमा त प्राइभेट फर्म ऐनमा त त्यस्तो छैन। प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 जुन छ नि नेपालमा, त्यसमा त तपाईँले हेर्नुभयो भने केही नै छैन। दुईवटा कुरा लेखाएको छ, नवीकरण गर्नुपर्छ भन्ने लेखाएको छ। तर कम्पनी ऐन तपाईँ पढ्नुहुन्छ नि त, कम्पनी ऐन पढ्दा एउटा कम्पनीको सारा सङ्गठनदेखि लिएर सारा संसार त्यसमा लेखाएको छ। किन लेख्नु पर्यो? हो, लिमिटेड लायबिलिटी भएको कारणले सारा कुरा त्यो कम्पनी ऐनलाई एकदम महाभारत जस्तो बनाएर लेख्नु परेको हो। एउटा कारण त्यो भयो संस्थागत सुशासनको। अर्को चाहिँ अहिले एजेन्सी प्रब्लम छ। एजेन्सी प्रब्लम भनेको के हो भन्दा जस्तो मालिक एउटा हुन्छ र त्यसको काम गर्ने कर्मचारीहरू अरू नै हुन्छन्। मालिकले वर्षको एकपल्ट साधारण सभा बस्छन्, तिनीहरूलाई थाहा पनि हुन्न, तपाईँलाई पनि थाहा छैन तपाईँले कति ठाउँमा सेयर लगानी गर्नुभयो होला। यु आर द ओनर, तपाईँ मालिक हो, तर तपाईँको तर्फबाट काम गर्ने त्यहाँ म्यानेजरहरू, कर्मचारीहरू, बोर्ड अफ डिरेक्टर्सहरू छन्। तिनीहरूले तपाईँको हितमा काम गर्छन् भन्ने ग्यारेन्टी छ र? कसले दिने ग्यारेन्टी हो? यो ग्यारेन्टी दिनु पऱ्यो नि त। तपाईँ त चन्द्रगिरीको सेयर लिनुभयो होला, तपाईँले अर्को कुनै ब्याङ्कको सेयर लिनुभयो होला, तपाईँ त मालिक हो नि त। यहाँ काम गर्ने म्यानेजरहरू, सिइओहरू जतिसुकै ठुलो कुरा गरे पनि तपाईँका एजेन्टहरू हुन् तिनीहरू। तपाईँ जति ब्याङ्कर भन्नुहुन्छ, ठुल्ठुला मान्छेको नाम लिनुहुन्छ नि, तिनीहरू भनेको तपाईँका एजेन्टहरू मात्रै हो, तपाईँ मालिक हो। तर अब ती एजेन्टहरूले तपाईँको इन्ट्रेस्टलाई पुरा गर्नका लागि त्यो संस्थामा काम गर्छन् भन्ने कुराको ग्यारेन्टी त छैन। अनि फेरि तपाईँको काम भनेको त्यही एउटा कुनै एउटा ब्याङ्कको सेयर लिनुभएको छ, त्यो ब्याङ्कको हेर्ने काम त होइन, तपाईँले त आफ्नो काम गर्नुहुन्छ। तपाईँका त्यस्ता ब्याङ्कका 100औँ सेयरहरू छन्, अरू 100वटा कम्पनीका सेयर छन् भनेपछि देयर इज एक्जिस्टेन्स अफ एजेन्सी प्रब्लम इन मोडर्न डे कर्पोरेट सेक्टर। अहिले अब यो एजेन्सी प्रब्लम हटेपछि अब तपाईँको र त्यो म्यानेजरको बिचको रिलेसन के हुने, कर्मचारीहरूको बिचको रिलेसन के हुने भन्ने कुरा चाहिँ एउटा फ्रेमवर्कमा हामीले डेभलप गर्नु पर्यो। अनि मात्र हामीले के गर्न सक्छौँ त, अनि मात्र तपाईँको जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई हामीले पुरा गर्न सक्छौँ त्यो कम्पनीमा। अर्को चाहिँ ग्रोथ अफ कर्पोरेट सेक्टर। अब जताकतै कम्पनीहरू खोलिराखेको छ होइन, यति धेरै कम्पनीहरू खोलेको छ, त्यो कम्पनीहरूमा लिमिटेड लायबिलिटी कम्पनीहरू छ र पहिला जस्तो पारिवारिक बिजनेस अब चल्दैन। अब पारिवारिक ढङ्गले बिजनेस चलाउने, रोकड राख्ने, त्यो दिनदिनै चाहिँ गल्ला राख्ने, पैसा गन्ने, बाउले बिजनेस गर्ने, छोराले बिजनेस गर्ने, बाउले पैसा गन्ने, गल्लामा राख्ने, त्यस्तो अब चल्दैन। किन चल्दैन भन्दा अब बिजनेसको मोड फरक भइसक्यो।
अब तपाईँले काम गर्दाखेरि कर्मचारी थुप्रो राख्नुपर्छ, ती सबै कर्मचारीको पछि पछि तपाईँ लागेर हुँदैन, साध्य हुँदैन होइन। त्यसैले कर्पोरेट सेक्टरको जन्म भएको छ, यसले पनि संस्थागत सुशासनको माग गर्छ। त्यस्तै अर्को इक्विटी मार्केटको वृद्धि भइराखेको छ। नेपाल स्टक एक्सचेन्जका कुराहरू, न्युयोर्क स्टक एक्सचेन्ज भन्नुहुन्छ, लन्डन स्टक एक्सचेन्जको कुरा गर्नुहुन्छ तपाईँ, इन्डियामा नेफ्टे र सेन्सेक्स भन्नुहुन्छ। यो भनेको के हो? यो ग्रोथ अफ इक्विटी मार्केट। तपाईँ त्यहाँ इक्विटी मार्केटमा जानुहुन्छ, लगानी गर्नुहुन्छ, त्यसपछि त्यसको मालिक बन्नुहुन्छ, फेरि बेच्नुहुन्छ। यो त एउटा अनन्तकालसम्म चलिरहन्छ। त्यसैले यति धेरै मार्केट कम्प्लिकेटेड भइसकेको छ कि कुन कम्पनीको मालिक को हो भन्ने कुरा डिटरमाइन गर्नै गाह्रो छ। हो, यस्तो बेलामा संस्थागत सुशासन जरुरी हुन्छ। त्यस्तै इन्टरनेसनल क्यापिटल फ्लो पनि भइराखेको छ अहिले। जस्तो एनसेलमा संसारको कहाँ कहाँका मान्छेहरूको लगानी छ अरे होइन। करको कुरा आउँदाखेरि एनसेलको कुरा त तपाईँले थाहा पाउनुभयो होइन, कता कताको लगानीकर्ता छन्। त्यस्तै अरू विभिन्न खालका मल्टिनेसनल कर्पोरेसनहरू छन्। त्यस्ता प्रकारका ट्रान्सनेसनल कर्पोरेसनहरूको यति धेरै बिगबिगी भइसकेको छ कि यदि संस्थागत सुशासन लागू नगर्ने हो भने यी ट्रान्सनेसनल कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूले नेपाल जस्ता देशलाई एउटा चुट्कीको भरमा उडाइदिन सक्छन्, अथवा तिनीहरूले नेपाल जस्तो देशहरूलाई नै कोल्याप्स गरिदिन सक्छन्, खाइदिन सक्छन्। त्यति धेरै उनीहरूको नेटवर्क छ भनेपछि। त्यसैले यो इन्टरनेसनल क्यापिटल फ्लो पनि यति धेरै बढ्या छ, त्यसलाई पनि एउटा चाहिँ त्यो क्यापिटल फ्लोलाई घटाउने होइन कि व्यवस्थित गर्ने सिलसिलामा ऐन नियम कानुनहरू, त्यो अनुसारको प्रक्रिया विधिहरू हामीले बनाउनुपर्छ। त्यही ऐन नियम कानुन प्रक्रिया र विधिहरू जो बनाउँछौँ, त्यही ऐन नियम कानुन प्रक्रिया विधिहरूको समष्टिगत नै हाम्रो के हो त? कर्पोरेट गभर्नेन्स हो। अब यसको महत्त्वपूर्ण कुराहरू भनेको यसको सिद्धान्तहरू छ होइन। यसको सिद्धान्तहरू छ। यसको सिद्धान्तमा यहाँहरूले याद गर्नुपर्ने दुईवटा कुरा छ। एउटा ओइसिडीको प्रिन्सिपल भनेर हामी हेर्छौँ। ओइसिडी भनेको अर्गनाइजेसन अफ इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट भन्ने हो। यसको मुख्यालय चाहिँ यो युरोपियन कन्ट्रीहरूको एउटा जुन डेभलप्ड कन्ट्रीहरू छन् तिनीहरूको चाहिँ एउटा संस्था हो। विकसित देशहरूको, विकसित अर्थतन्त्रहरूको एउटा चाहिँ संस्था हो। नेपाल जस्ता देशहरूलाई सहयोग पनि गर्छ यसले होइन। कानुन नियमहरू पनि बनाउँछ यसले, खास गरिकन गभर्नेन्स सेक्टरमा यसले काम गर्छ। त्यसका 6वटा प्रिन्सिपलहरू छन्। यो 6वटा प्रिन्सिपल भनेको ओभरअल सबैलाई, एउटा सिमेन्ट कारखानालाई पनि, एउटा बैङ्कलाई पनि, एउटा वाणिज्य कुनै एउटा चाहिँ बिमा कम्पनीलाई पनि सबैले लागू हुन्छ ओइसिडीका प्रिन्सिपलहरू। त्यसले के भन्छ त भन्दा इफेक्टिभ कर्पोरेट गभर्नेन्स फ्रेमवर्क बनाऊ भन्छ। एउटा फ्रेमवर्क बनाउनु पर्यो, रुल अफ ल, डिभिजन अफ रेस्पोन्सिबिलिटी लगायतका कुराहरूको एउटा स्पष्ट कानुनी ढाँचा तयार गर्नुपर्छ है, कसरी यो संस्था चलाउने भनेर भन्छ पहिलो सिद्धान्तले। दोस्रो सिद्धान्तले सेयर होल्डरहरूको राइट्सलाई क्लियर गर्नुहोस् है। मेजोरिटी सेयर होल्डरहरूले के गर्ने, माइनोरिटी सेयर होल्डरहरूले के गर्ने होइन, कसको अधिकार कस्तो हुने भन्ने कुराको बारेमा पनि क्लियर कट हुनुपर्छ भन्छ। त्यस्तै अर्को इक्वल ट्रिटमेन्ट अफ सेयर्स भन्ने कुरा गर्छ। सबै सेयरहरूलाई इक्वली ट्रिटमेन्ट गर्नुपर्छ। अर्को यसको प्रिन्सिपल भनेको डिस्क्लोजर एन्ड ट्रान्सपरेन्सी हो। ब्यालेन्स सिटहरू पब्लिकेसन गर्नुपर्छ होइन, प्रस्पेक्टसहरू पब्लिकेसन गर्नुपर्छ। जस्तो ब्याङ्कहरूले गरिरहेको हुन्छ नि होइन, अडिटेड ब्यालेन्स सिटहरू, अनअडिटेड रिपोर्टहरू बेला बेलामा आउँछ नि होइन। त्यो भनेको डिस्क्लोज गरेको। त्यस्तै रेस्पोन्सिबिलिटी अफ द बोर्डको रेस्पोन्सिबिलिटी के हुने, बोर्ड भनेको यो सञ्चालक समिति, त्यो सञ्चालक समितिको दायित्वहरू के हुने भन्ने कुराहरू हामी हेर्छौँ। र अर्को रोल अफ स्टेक होल्डर, अरू स्टेक होल्डरहरूको रोल पनि डिफाइन गर्नुपर्छ। अरू स्टेक होल्डर भन्ने बित्तिकै तपाईँले स्टेक होल्डर र सेयर होल्डर फरक कुरा हो है। त्यसैले यसमा तपाईँ नजुकिनु होला। स्टेक होल्डर र सेयर होल्डर बिल्कुल फरक कुरा हो। स्टेक होल्डर भनेको सबै जसले यो संस्थालाई प्रभाव पार्छन् र जो यो संस्थाबाट आफै प्रभावित हुन्छन्, त्यो दुइटैलाई हामीले स्टेक होल्डर भनेर भन्छौँ। जस्तो उदाहरणको लागि कृषि विकास बैङ्कले कर्मचारी भर्ना सम्बन्धी केही नीतिहरू चेन्ज गर्यो भने तपाईँ प्रभावित हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ प्रभावित हुनुहुन्छ। त्यसैले यु आर द स्टेक होल्डर, तपाईँ स्टेक होल्डर हो, किन तपाईँ प्रभावित हुनुभएको छ। अर्को कुरा, राष्ट्र ब्याङ्कले एउटा नयाँ कुनै नीतिहरू ल्याइदियो भनेपछि कृषि विकास बैङ्क प्रभावित हुन्छ कि हुँदैन? हुन्छ। राष्ट्र बैङ्क पनि के हो त? स्टेक होल्डर हो। तर सेयर होल्डर को हो त त्यसको? नेपाल सरकार हो होइन। त्यसैले अल सेयर होल्डर्स आर स्टेक होल्डर्स, बट अल स्टेक होल्डर्स आर नट सेयर होल्डर्स है। स्टेक होल्डरभित्र सेयर होल्डर पनि पर्छ। प्रत्येक स्टेक होल्डरहरूको दायित्व के हुने, रेगुलेटरी बडी राष्ट्र ब्याङ्कको दायित्व के हुने होइन। त्यस्तै त्यसको एजिएमको दायित्व के हुने, बोर्ड अफ डिरेक्टर्सको दायित्व के हुने, सेयर होल्डरहरूको दायित्व के हुने, अडिटरको दायित्व के हुने होइन, अक्जुलरी बडीहरू, रिकमेन्डेटरी बडीहरू छन् भने तिनीहरूको दायित्व के हुने, सबको दायित्व तोक्नुपर्छ भनेर यसले चाहिँ भन्छ। त्यसैले तपाईँहरूले ख्याल गर्नुपर्दा ओइसिडीका 6वटा प्रिन्सिपल भनेर याद गर्नु होला, 6वटा मात्र याद गर्नु होला।
तपाईले याद गर्नुपर्ने महाभारत त अब आउँदैछ है, बासेल प्रिन्सिपल। किन भन्दा तपाईहरु बैंकमा पढ्दै हुनुहुन्छ, बैंकको तयारी गर्दै हुनुहुन्छ। अब यो बैंकको तयारी गर्ने सिलसिलामा तपाईले बैंकलाई डाइरेक्टली लागू हुने भनेको बासेल प्रिन्सिपलहरु हो। बासेल भनेको यो स्विजरल्यान्डको एउटा जग्गा हो, एउटा शहर हो। त्यहाँ चाहिँ यो बैंकका धेरै जसो कुराहरु हुन्छन्। तपाईले अरु कुराहरु पनि क्यापिटल एडिक्वेसीका कुराहरु हैन, पुँजीका कुराहरु अरु कुराहरु पनि बासेल प्रिन्सिपल भनेर पढ्नुपर्छ तपाईहरुले। अब यो कर्पोरेट गभर्नेन्समा पनि बासेलको प्रिन्सिपलहरु छ। यसमा 13 वटा प्रिन्सिपलहरु छ। बासेलले दिएको 13 वटा प्रिन्सिपलहरु छ। यो प्रत्येक प्रिन्सिपलको बारेमा तपाईले जानकारी लिनुपर्छ र नेपालको हाम्रो ऐन नियमहरुमा कस्तो व्यवस्था छ भन्ने पनि योसँग तपाईले टाइ अप गराउनुपर्छ हैन। त्यस्तै जस्तो पहिलो प्रिन्सिपलले के भन्छ, ड्युटीज अफ द बोर्ड, सञ्चालक समितिको उत्तरदायित्व के हुने भन्ने कुरा गर्छ। दोस्रो प्रिन्सिपलले सञ्चालकको योग्यता के हुने, क्वालिफिकेसन, ल्याप्से लाउने मान्छे पनि सञ्चालक हुन पाउने हो कि अथवा मास्टर्स डिग्री चाहिने हो, ब्याचलर चाहिने हो, के गरेको मान्छे चाहिने हो, त्यो कुरा गर्छ। त्यस्तै कम्पोजिसन अफ द बोर्ड, सञ्चालकको संरचना कस्तो हुनुपर्छ हैन, त्यो कुरा गर्छ। त्यस्तै अर्को प्रिन्सिपलले सिनियर म्यानेजमेन्ट टिम कस्तो हुनुपर्छ, उच्च व्यवस्थापन हैन, जस्तो सिइओहरु। त्यस्तै गभर्नेन्स अफ ग्रुप स्ट्रक्चर भनेको अन्य भगिनी संस्थाहरु हुन्छ, सिस्टर अर्गनाइजेसनहरु हुन्छ हैन। हो त्यस्तो सिस्टर अर्गनाइजेसन र जुन फादर अर्गनाइजेसन छ, मदर अर्गनाइजेसन छ, तिनीहरुको बीचमा कस्तो रिलेसन हुनुपर्छ भन्ने कुरा यसले गर्छ। त्यस्तै रिस्क म्यानेजमेन्ट फंक्सनको कुरा गर्छ अर्को प्रिन्सिपलले। त्यस्तै रिस्क आइडेन्टिफिकेसन, मोनिटरिङ एन्ड कन्ट्रोलिङको कुरा गर्छ। त्यस्तै अर्को 8औं प्रिन्सिपलले रिस्क कम्युनिकेसन, जोखिमलाई कसरी सञ्चार गर्ने भन्ने कुराहरु गर्छ। प्रिन्सिपल नम्बर 9 ले कम्प्लायन्स, कानुनको अनुपालना गराउने। त्यस्तै इन्टरनल अडिटको कुरा गर्छ र एक्सटर्नल अडिटको कुरा पनि गर्छ। त्यस्तै अर्को कम्पेन्सेसन, क्षतिपूर्ति, तलब, भत्ता, सुविधाहरु कसरी दिने भन्ने कुरा गर्छ। 12औं प्रिन्सिपलले डिस्क्लोजर एन्ड ट्रान्सपरेन्सीको कुराहरु गर्छ र अन्तिम प्रिन्सिपलले रोल अफ सुपरभाइजर्स भनेर भन्छ, नियामक निकायहरुको दायित्व के हुने भन्ने कुरा गर्छ। अब यो प्रत्येक प्रिन्सिपलको हामीले संक्षेपमा चर्चा गर्छौं र नेपालमा के छ भन्ने कुरा पनि हामीले हेर्छौं। पहिलो प्रिन्सिपल ड्युटीज अफ द बोर्ड हो हैन, सञ्चालक समितिको दायित्व। सञ्चालक समितिको दायित्व के हो भन्ने कुरा कानुनले स्पष्ट रूपमा तोकेको हुनुपर्छ। अब के हुन्छ भन्ने कुरा चाहिँ यसले गर्दैन हैन। यो त एउटा फ्रेमवर्क प्रिन्सिपल हो नि त। त्यसले प्रत्येक देशको आफ्नो आफ्नो कानुनले तोक्ने हो। जस्तो मूलभूत दायित्व भनेको संस्थालाई रणनीतिक दिशानिर्देश गर्ने, गाइडेन्सहरु दिने, लक्ष्यहरु निर्धारण गर्ने, उद्देश्यहरु निर्धारण गर्ने, सुशासनको लागि कार्ययोजना बनाउने हैन, संस्थाका संस्कृति, मूल्य, मान्यताका प्रणालीहरु बसाउने, जोखिम वहन क्षमताको सीमा निर्धारण गर्ने हैन, कतिसम्म तपाईले रिस्क बियर गर्न सक्नुहुन्छ तपाईको संस्थाले, त्यसको सीमा डिटरमाइन गर्ने। यो सब कामहरु ड्युटीज अफ द बोर्ड हो है। बोर्डको सञ्चालक समितिको दायित्व यो हो। यो काम पनि उले हेर्नुपर्छ भन्ने पहिलो प्रिन्सिपलले भन्छ। हाम्रो बाफिया ऐन तपाईले पढ्नुहुन्छ हैन, बैंकिङ एन्ड फाइनान्शियल इन्स्टिट्युसन एक्ट 2073 छ। यो 2073 को दफा 22, 23, 24 र 25 मा यो सञ्चालक समितिको काम, कर्तव्य र अधिकारहरुको उल्लेख गरेको छ। त्यसैले तपाईले यो प्रिन्सिपल नम्बर 1 लाई यहाँनेर ल्याएर जोड्नुपर्ने हुन्छ। यति मात्रै हैन, कम्पनी ऐन 2063 को दफा 86, 92, 94, 95 र 99 मा सञ्चालक समितिको काम, कर्तव्य र अधिकारहरुको बारेमा तोकेको छ है। तपाईले त्यहाँ त्यो ऐन नियम पढ्दाखेरि त्यहाँ के छन् भन्ने कुरा तपाईले डिटेलमा पढ्नुपर्छ। अब यहाँ चाहिँ हामीले खाली के गर्छौं त, यो प्रिन्सिपलसँग हामी टाइ अप छौं कि छैनौं भनेर मात्रै हेर्छौं। प्रिन्सिपल नम्बर 2 ले भन्छ बोर्डको योग्यता, क्वालिफिकेसन अफ द बोर्ड। यो बोर्डमा फर्मल एजुकेसन कति चाहिन्छ, एक्सपिरियन्स हुनुपर्छ कि पर्दैन, एउटा बोर्डको मेम्बर भइसकेको मान्छे त्यो बोर्डबाट राजीनामा दिने बित्तिकै अर्को बैंकमा जान पाइन्छ कि पाइन्न, कुलिङ पिरियड हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यसले गर्छ। त्यसैले नेपालमा हाम्रो जस्तो बैंकहरुमा जुन इन्डिपेन्डेन्ट बोर्ड मेम्बर हुन्छ त्यसलाई चाहिँ मास्टर डिग्री भनेर तोकेको छ, अरूलाई योग्यता तोकेको छैन। र बीचमा एउटा बोर्ड अथवा एउटा चाहिँ माथिल्लो जुन सिइओ छ, त्यो सिइओले एउटा बैंक छोडेको 6 महिनासम्म अर्को बैंकको सिइओ हुन नपाउने भन्ने छ, कुलिङ पिरियड राखेको छ हैन। त्यस्तै बोर्डमा हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हटाउनु पर्छ। भन्नुको मतलब तपाई एकैपल्ट दुईटा बैंकको बोर्ड अफ डाइरेक्टर्समा जान सक्नुहुन्न हैन, किन भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। ती दुईटा बैंकहरु प्रतिस्पर्धी बैंक हुन् अनि तपाई दुईटै बैंकको बोर्डमा हुनुहुन्छ भनेपछि त तपाईलाई जुन बैंकले बढी बेनिफिट दिन्छ, अवैध ढंगले बेनिफिट दिन्छ, त्यसैको तपाईले फेभर गर्नुहुन्छ। त्यसैले त्यो कर्पोरेट गभर्नेन्स भएन हैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बोर्डमा हटाउनु पर्छ।
बोर्डको संरचना तयार गर्ने नेतृत्व असल नेतृत्व हुनुपर्छ। बोर्डमा विभिन्न खालका कमिटीहरू बनाउनुपर्छ, जोखिम न्यूनीकरण कमिटी, क्षतिपूर्ति कमिटी, होइन, लेखा परीक्षणका कमिटीहरू। बोर्डको कम्पोजिसन त्यस्तो हुनुपर्छ भन्ने कुरा गर्छ। हाम्रो बाफिया ऐनको दफा 14, 15, 16, 17 र कम्पनी ऐन 63 को दफा 87, 88, 89, 90 मा बोर्डको योग्यताहरू, बोर्डको संरचनाहरू कस्तो हुने भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै अर्को प्रिन्सिपल नम्बर 3 ले कम्पोजिसन अफ द बोर्ड भन्छ, सञ्चालकहरूको संरचना। हाम्रो बोर्डमा 7 जनाको सञ्चालक बढीमा हुने भन्ने कुराहरू छ। यो बोर्ड अन्तर्गत बोर्डले आफैले मात्रै काम गर्ने होइन, त्यो अन्तर्गत विभिन्न खालका समितिहरू बनाउने, जस्तो जोखिम समिति, रिस्क म्यानेजमेन्ट कमिटी, लेखा परीक्षण कमिटी, क्षतिपूर्ति कमिटीहरू दिने, बोर्डले कमिटीहरू मार्फत काम गर्नुपर्छ भन्ने कुरा छ। हाम्रो बाफिया ऐनको दफा 14(1), 14(3) र 27 मा, कम्पनी ऐनको दफा 97 मा सञ्चालकको संरचना कस्तो हुने भन्ने कुरा लेखेको छ। तपाईले त्यो ऐनमा हेर्नु होला, त्यहाँनिर हेर्दाखेरि थाहा पाउनुहुन्छ। त्यस्तै अर्को उपल्लो म्यानेजमेन्ट, सिनियर म्यानेजमेन्ट टिमको बारेमा छ चौथो प्रिन्सिपल। यसले सिइओ र डेपुटी सिइओहरूको योग्यता के हुने, उनीहरू सञ्चालन, उनीहरूको चाहिँ अपोइन्टमेन्ट कसरी गर्ने भन्ने कुराहरू गर्छ, होइन। त्यस्तै डिभिजनहरू कसरी निर्धारण गर्ने, माथिल्लो तहका, जस्तो कृषि विकास बैङ्कमा विभिन्न डिभिजनहरू छ नि त, त्यो डिभिजनहरू कसरी निर्धारण गर्ने, व्यापारिक रणनीतिहरू बनाउने काम चाहिँ यसले गर्नुपर्छ, सिइओ र डेपुटी सिइओहरूले भन्ने कुरा गर्छ। त्यस्तै कम्प्लायन्स र रिम्युनरेसनको पनि तालमेल मिलाउनुपर्छ भन्छ, कानुनको परिपालना गराउने, अनि काम बढी लिने र पैसा पनि बढी दिने कामहरू यो सिनियर म्यानेजमेन्ट टिमको काम हो। बाफियाको 29 र 30 र कम्पनी ऐनको दफा 96 मा सिनियर म्यानेजमेन्ट टिम सिइओको कुरा गरेको छ। प्रिन्सिपल नम्बर 5 मा तपाईले हेर्नुभयो भने गभर्नेन्स अफ ग्रुप स्ट्रक्चर भनेको छ। जस्तो कि एउटा मात्रै कम्पनी हुँदैन, तपाईले विभिन्न ठाउँमा एउटा कम्पनी खोल्नु भएको छ भने त्यो कम्पनीले अरू भगिनी संस्थाहरू पनि खोलेको हुन सक्छ। त्यसलाई हामीले कङ्ग्लोमरेसन भन्छौँ। डिफ्रेन्ट टाइपका अर्गनाइजेसनहरूमा लगानी गरेको छ एउटाले भने त्यसलाई कङ्ग्लोमरेसन भन्छौँ। त्यो अन्तर्गतको संस्था छ भने त्यसलाई हामीले सिस्टर अर्गनाइजेसन भनेर भन्छौँ। जस प्यारेन्ट र सब्सिडियरी कम्पनीहरू छ, यिनीहरूको बिचको चाहिँ जिम्मेवारी र जवाबदेहिता स्पष्ट रूपमा तोकिएको हुनुपर्छ। कारोबारहरू स्पष्ट हुनुपर्छ। जस्तो ट्रान्सफर प्राइसिङको कुरा आउँछ। मल्टिनेसनल कम्पनीहरूले के गर्छन् त, नेपालमा कुनै ब्रान्च छ, भारतमा पनि ब्रान्च छ भने नेपालमा करको दर एकदम बेसी छ भनेपछि नेपालको कच्चा पदार्थ भारतमा बेचिदिने, बढी मूल्यमा बेचिदिने, भारतमा ट्रान्सफर प्राइसिङ गर्ने, अनि यताको उता, उताको यता, यस्तो गर्ने खालको कामहरू गर्छन्। इन्कम स्प्लिटिङ गर्ने, थिन क्यापिटलाइजेसन गर्ने, अनि ट्रान्सफर प्राइसिङ गर्ने जस्ता विभिन्न खालका हत्कण्डाहरू उनीहरूले अवलम्बन गर्न सक्छन् ग्रुप स्ट्रक्चरमा। ग्रुप स्ट्रक्चर भनेको एउटै मालिकका विभिन्न खालका कम्पनीहरू हुन्छन्, तिनीहरूको बिचको चाहिँ रिलेसनसिप स्पष्ट रूपमा तोकिएको हुनुपर्छ। हाम्रो बाफिया ऐन 73 को दफा 26 मा यस्ता सिस्टर अर्गनाइजेसनको बारेमा कुरा गरेको छ, तर पर्याप्त चाहिँ छैन। अब कम्पनी ऐनमा त्यस्तो कुराहरू छैन। अर्को हाम्रो प्रिन्सिपल छ रिस्क म्यानेजमेन्ट फङ्सन, जोखिम व्यवस्थापनको कार्य। प्रत्येक ब्याङ्कहरूले के गर्नुपर्छ त, चिफ रिस्क अफिसर नियुक्ति गर्नुपर्छ, रिस्क म्यानेजमेन्ट शाखा हुनुपर्छ, त्यसमा कर्मचारीहरू हुनुपर्छ, तिनीहरूलाई अटोनोमी दिनुपर्छ, तिनीहरूले चिफ रिस्क अफिसर सिआरओ त्यसलाई एकदम स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ, अनि मात्रै त्योले रिस्क म्यानेजमेन्ट गर्न सक्छ, रिसर्च गर्न सक्नुपर्छ। यसको कुराहरू हाम्रो बाफिया ऐनको दफा 55 र 56 मा उल्लेख गरेको छ। त्यस्तै अर्को रिस्क आइडेन्टिफिकेसन, मोनिटरिङ एन्ड कन्ट्रोलिङ छ प्रिन्सिपल नम्बर 7। यो भनेको रिस्क भनेको रेगुलर फङ्सन हो है। यसलाई हामीले एउटा साइक्लिकल ढङ्गले जानुपर्छ। तपाईहरू सबभन्दा महत्त्वपूर्ण कुरा भनेको रिस्क आइडेन्टिफिकेसन गर्ने र त्यसलाई मोनिटरिङ र कन्ट्रोल गर्ने काम हो। त्यसका लागि इन्टरनल कन्ट्रोल इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ। रिस्कको मिनिमाइज गर्नका लागि तपाईले आन्तरिक रूपमा बैंकलाई प्रभावकारी बनाउनका लागि त्यहाँभित्र इन्टरनल इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ। त्यहाँभित्र कम्प्युटर सिस्टमहरू जेनेरेट गर्नु पर्यो, विभिन्न चेक एन्ड ब्यालेन्सका कुराहरू गर्नु पर्यो, हैन, नयाँ नयाँ प्रविधिहरू तपाईले डेभलप गर्नु पर्यो, हायरार्कीहरू मेन्टेन गर्नु पर्यो। यी सब कुराहरू इन्टरनल कन्ट्रोल इन्फ्रास्ट्रक्चरको रूपमा आउँछ। हाम्रो दफा 46, 57 र 102 मा यिनी कुराहरू लेखेको छ। त्यस्तै अर्को भनेको रिस्क कम्युनिकेसन, जोखिमको सञ्चार भन्ने प्रिन्सिपल छ। यो जोखिमको सञ्चार भनेको रेगुलर फङ्सन हुनुपर्छ। जोखिम जब आउँछ कसैलाई थाहा हुन्छ भने त्यो चाहिँ इफेक्टिभ रिस्क गभर्नेन्स फङ्सनको रूपमा सबैले जानकारी दिनुपर्छ, रेगुलर रिपोर्टिङ हुनुपर्छ। जस्तो तपाईँ एउटा शाखामा कुनै जोखिम थाहा भयो भने द्याट जोखिम मस्ट बी रिपोर्टेड टु अल अदर ब्रान्चेस अथवा अल अदर डिपार्टमेन्ट। यो सबै ठाउँमा जोखिमलाई
दिनुपर्छ भन्ने कुरा गर्छ। हाम्रो ऐनको दफा 117 मा तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रिन्सिपल भनेको कम्प्लायन्स हो। कम्प्लायन्स भनेको नेपालीमा अनुपालना अथवा परिपालना भन्छौँ। कानुनको परिपालना कम्प्लायन्स भनेको कानुनको पूर्ण परिपालना हुनुपर्छ। कानुनको पूर्ण परिपालना भन्नुको मतलब जस्तो बाफिया ऐन, कम्पनी ऐन अथवा अरू विभिन्न ऐनहरू छन्, रिलेटेड ऐनहरू, यी सबैलाई तपाईँले हुबहु पालना गर्नुपर्छ। त्यसमा कुनै ग्रे एरिया छैन, ब्ल्याक एन्ड व्हाइट हो, एकदम पालना गर्नै पर्छ। गर्नु भएन भने कारबाहीको भागीदार हुनुपर्छ। र यो कानुनको पालना भयो कि भएन, कति भयो भन्ने कुराको सञ्चालक समितिले हेर्नुपर्छ है। सञ्चालक समिति फुल्ली रेस्पोन्सिबल हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ। त्यसै कानुनलाई कहिलेसम्म पालना गर्ने, कसरी पालना गर्ने भन्ने बारेमा रणनीतिहरू, एक्सन प्लानहरू बनाएको हुनुपर्छ। कानुनको परिपालना सम्बन्धमा हाम्रो दफा 58, 59, 99, 100 मा यस्ता कुराहरू लेखेको छ। त्यस्तै अर्को प्रिन्सिपल भनेको इन्टरनल अडिट हो। 10 प्रिन्सिपल आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको संस्थाभित्रैको एउटा चेक एन्ड ब्यालेन्स सिस्टम हो। तपाईँको कृषि विकास ब्याङ्कभित्र कृषि विकास ब्याङ्कले वर्षभरि गरेका कामहरू सही छन् कि छैनन्, कानुनको मकसद बमोजिम भएका छन् कि छैनन्, हाम्रो संस्थाको उद्देश्यबाट मोटिभेटेड छन् कि छैनन् भनेर आन्तरिक रूपमा विज्ञ व्यक्तिहरूको एउटा टिम बनाइन्छ, एउटा शाखा बनाइन्छ। त्यो शाखाले काम गर्छ। त्यसले चाहिँ मिलेका कुराहरू मिलेको भनेर दिन्छ, नमिलेका कुराहरूलाई मिलेन यो सुधार गर्नुपर्ने भनेर दिन्छ हो। त्यसलाई हामी आन्तरिक लेखा परीक्षण इन्टरनल अडिट भनेर भन्छौँ। यो इन्टरनल अडिट कुन कुन कुराहरूमा गर्ने भन्ने बारेमा स्पष्ट कार्यादेश हुनुपर्छ। अडिट कोसँग उत्तरदायी हुने भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ। अडिट त गर्ने, र त्यो अडिटको रिपोर्ट यदि गलत आयो अथवा अडिटमा धेरै बेरुजुहरू आयो, इरेगुलारिटिजहरू आयो भने त्यस्तो इरेगुलारिटिजहरू कसलाई, त्यसको उप कसको दायित्व हुने भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ। र त्यो अडिट गर्ने मान्छेको इन्डिपेन्डेन्सी हुनुपर्छ, इन्टिग्रिटी, इन्डिपेन्डेन्सी हुनुपर्छ, स्वतन्त्रता हुनुपर्छ, विज्ञता हुनुपर्छ, अनि मात्रै इन्टरनल अडिट प्रभावकारी हुन्छ। हाम्रो बाफिया ऐनको दफा 60, 61 र 62 मा इन्टरनल कन्ट्रोल सिस्टमको कुरा गरेको छ। त्यस्तै अर्को क्षतिपूर्तिको कुराहरू छ। कम्पेन्सेसन, तलब भत्ता न्यायपूर्ण हुनुपर्छ। सिइओ र अन्य कर्मचारीहरूको बिचको ग्याप चाहिँ कम हुनुपर्छ। हाम्रो नेपालको अरू ब्याङ्कहरूमा हेर्नुहोस्, अरू ब्याङ्कहरूमा सिइओले लाखौँमा तलब खानुहुन्छ, त्यसभन्दा जस्ट मुनिको म्यानेजरले हजारौँमा खानुहुन्छ होइन। त्यसैले ग्याप धेरै छ, यस्तो ग्याप हुनु हुँदैन भनेर हामीले राष्ट्र ब्याङ्कले बेला बेलामा भन्ने गरेको छ, तर त्यो चाहिँ अब पालना भएको छैन। हाम्रो बाफिया ऐनको दफा 28 मा क्षतिपूर्ति, तलब भत्ता सम्बन्धी कुराहरू गरेको छ। त्यस्तै अर्को प्रिन्सिपल भनेको हाम्रो डिस्क्लोजर अथवा ट्रान्सपरेन्सी, पारदर्शिता र खुलासाको सिद्धान्त हो। आवधिक रूपमा खुलासा गर्नुपर्छ 6 महिनामा। तपाईँ त कृषि विकास बैङ्क चाहिँ हाम्रो सार्वजनिक निकाय भएको कारणले यसले सूचनाको हक सम्बन्धी ऐन जुन छ, यो ऐन बमोजिम 6 महिनामा आफ्नो अटो डिस्क्लोजर गर्नुपर्छ होइन। अटो डिस्क्लोजर, स्वयं खुलासा गर्नुपर्छ, प्रकाशनहरू गरिराख्नुपर्छ, जनतालाई जानकारीहरू दिइराख्नुपर्छ। यस्ता कुराहरू हाम्रो बाफिया ऐनको दफा 109, 63, 64, 65 मा यस्ता कुराहरू उल्लेख गरेको छ। र अन्तिम प्रिन्सिपल द रोल अफ सुपरभाइजर हो। नियामक निकायहरूको दायित्व पनि स्पष्ट कानुनले तोकेको हुनुपर्छ। झारा टार्ने प्रक्रियाले एकदम हुँदैन। जस्तो अहिले हाम्रो सहकारीहरू जति छन्, त्यो सहकारीहरूको नियामक निकाय भनेको सहकारी विभाग छ। यो सहकारी विभाग भनेको यसको स्पष्ट चाहिँ प्रभावकारिता, इफेक्टिभनेस छैन त्यो सहकारीहरूलाई नियमन गर्ने सन्दर्भमा। झारा टार्ने प्रकृतिको छ। त्यसैले यस्तो झारा टार्ने प्रकृतिले हुँदैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रोल अफ सुपरभाइजर भनेको जस्तो राष्ट्र बैङ्क, यो राष्ट्र बैङ्कको रोल कानुनद्वारा स्पष्ट हुनुपर्छ, त्यो एक्टिभ हुनुपर्छ, त्यो कम्पिटेन्ट हुनुपर्छ होइन। उसले चाहिँ एकदम प्रम्प्ट करेक्टिभ एक्सन, शीघ्र सुधारात्मक कारबाही गर्न सक्ने हुनुपर्छ भन्ने मान्यताहरू यो प्रिन्सिपलले राख्छ। यसका लागि हाम्रो बाफिया ऐनको 78, 79, 80, 81, 82 मा सुपरभाइजरको रोलहरू के हुने भन्ने कुराहरू तोकेको छ। अब यो त भयो हाम्रो प्रिन्सिपलहरू र नेपालको कानुनले कहाँ कहाँ लेखेको छ भन्ने कुराहरू भयो। अब यो हाम्रो पिलर्स अफ कर्पोरेट गुड गभर्नेन्सको कुराहरू हामीले अघि गऱ्यौँ। संस्थागत सुशासनको महत्त्व के छ त होइन, यसको इम्पोर्टेन्स के हो भन्दा संस्थागत सुशासनले बैङ्कलाई जोखिम व्यवस्थापन गर्ने संयन्त्र उपलब्ध गराउँछ। बैङ्कहरूमा बढी जोखिम हुन्छ, त्यो जोखिमलाई के गर्नुपर्छ त, व्यवस्थापन गर्नुपर्छ। त्यसका लागि कर्पोरेट गभर्नेन्स चाहिन्छ एउटा। अर्को चाहिँ बैङ्कमा सहभागिता, पारदर्शिता कायम गराउनुपर्छ। त्यस्तै जनताको निक्षेपलाई हिनामिना हुनबाट रोक्नुपर्छ। त्यहाँ त लगानीकर्ताहरू कति छन्, एकदम थोरै छन्। चुक्ता पुँजी हेर्नु, त्यसको डिपोजिट हेर्नु, तपाईँले थाहा पाइहाल्नुहुन्छ। कुनै पनि ब्याङ्कको चुक्ता पुँजी हेर्नु, त्यसले लिएको डिपोजिट हेर्नु होइन।
त्यो त चुक्ता पुँजी भनेको मालिकले गरेको लगानी हो। त्यहाँ डिपोजिट भनेको जनताको लगानी हो नि त्यो। अनि त्यो जनताको लगानी हिँडेमिने हुनबाट रोक्नुपर्छ। संस्थाको सुशासन भएपछि मात्रै रोक्न सकिन्छ। अन्यथा त्यो युनिटी सहकारी भने जस्तो अरू के डुब्छन् नि सहकारीहरू बेला बेलामा। हो त्यस्तै गरी ब्याङ्कहरू डुब्यो भने पुरै अर्थतन्त्र ध्वस्त हुन्छ। स्रोत साधनको दुरुपयोग हुन नदिने, नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउने, कर्मचारीलाई प्रोत्साहित गर्ने, स्वार्थको द्वन्द्वको अन्त्य गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई टर्मिनेट गर्ने, लगानीकर्ताको लगानीको सुरक्षा गर्ने, त्यस्तै बैङ्किङ क्षेत्रलाई खराब अवस्थामा पुग्न नदिने, जिम्मेवारीहरू तोक्ने, मितव्ययी प्रभावकारी रूपमा कार्य सञ्चालन गर्ने, होइन, सामाजिक उत्तरदायित्व वहन गराउने, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, त्यस्तै बैङ्कलाई कानुन बमोजिम परिचालन गर्ने, होइन, सुपरभाइजरी बोर्डमा इमान्दारिता ल्याउने, होइन, ब्याङ्कको संस्थागत मेमोरी, विगतमा के कस्तो कामहरू भएको थियो भन्ने कुराको मेमोरी राख्ने, निर्णय प्रक्रियालाई पारदर्शी बनाउने, समग्रमा बैङ्कको इफेक्टिभनेस, इकोनोमी र इफिसियन्सीलाई इन्हान्स गर्ने कामका लागि संस्थागत सुशासन चाहिन्छ। कृषि विकास बैङ्कमा संस्थागत सुशासन किन चाहियो भन्ने क्वेसन आयो भने तपाईँले यही कुराहरू लेख्नु पर्यो। नेपालमा संस्थागत सुशासन सम्बन्धी व्यवस्थाहरू के छ त भन्दा कम्पनी ऐन छ, अघि हामीले कुरा गऱ्यौँ, बाफिया ऐन छ 2073, राष्ट्र बैङ्क ऐन छ, नियमन सम्बन्धी व्यवस्थाहरू छ, होइन। त्यस्तै नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशिका नम्बर 6 तपाईँले त्यो अलग्गै पढ्नु नै पर्छ, त्यहाँ कुराहरू छ। त्यसै विदेशी मुद्रा विनिमय नियन्त्रण ऐन छ, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन छ, सम्पत्ति शुद्धिकरण ऐन छ। यी विभिन्न खालका ऐन नियमहरू हामीसँग छन्, तर हामीले हेर्ने भनेको मूलभूत रूपमा बाफिया ऐन, कम्पनी ऐन, नेपाल राष्ट्र बैङ्क ऐन, होइन, र नेपाल राष्ट्र बैङ्कको निर्देशनहरू। नेपालको सरकारी बैङ्कहरूमा कृषि विकास बैङ्क भन्नुहोस् या तपाईँ राष्ट्रिय वाणिज्य बैङ्क भन्नुहोस् या अन्य सरकारी बैङ्कहरूमा संस्थागत सुशासनको राम्रा पक्षहरू के छन् त भन्दा यसमा बोर्डको गठन भएको छ, होइन, बोर्ड छ नि सबैमा। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले तोकेको छ, त्यहाँ बोर्डको अवस्था, बोर्ड तोकेको छ। त्यस्तै समयमै आन्तरिक र बाह्य लेखा परीक्षण सम्पन्न गरिन्छ। अलिक ढिलो चाहिँ गरिन्छ, समयमै भन्दा पनि यसलाई चाहिँ आन्तरिक र बाह्य लेखा परीक्षण सम्पन्न गरेको भनेर भन्नु पऱ्यो। समयमै चाहिँ अलिकता भएको जस्तो लाग्दैन, अलिकता ढिलो चाहिँ हुने गरेको छ। त्यस्तै हाम्रो क्यापिटल एडिक्वेसी रेसियोहरू, होइन, क्यास रिजर्भ रेसियोहरू, लिक्विडिटी रेसियोहरूलाई मेन्टेन गरेर राखेका छन् सरकारी ब्याङ्कहरूले। भन्नुको मतलब राष्ट्र बैङ्कले दिएका निर्देशनहरूको पालना गरेकै देखिन्छ। त्यस्तै कर्मचारी व्यवस्थापन पनि प्रभावकारी छ, योग्यता तन्त्रमा आधारित कर्मचारी तन्त्र छ, होइन, भर्ना र छनौटमा लोकसेवा आयोगको संलग्नता छ। त्यसैले त तपाईँहरू इक्जाम दिँदै खोज्दै हुनुहुन्छ। अरू प्राइभेट निकाय भएपछि यसरी स्वतन्त्र रूपमा योग्यताको आधारमा, मेरिटोक्रेसीको आधारमा कर्मचारी भर्ना हुँदैन, होइन। त्यस्तै नियमित रूपमा वार्षिक साधारण सभाहरू हुन्छ, तर कम्पनीले भनेअनुसारको समयमै चाहिँ हुन सकेको छैन, अलिकति ढिलो गरेर हुन्छ। कम्पनी ऐनले 6 महिनाभित्र गरिसक्नु भनेको छ, त्यो नभए पनि जस भइराखेको छ, त्यो पनि राम्रो कुरा हो। ऋण लगानीहरू नियमअनुसार नै भएको छ, कर्जा लगानी सम्बन्धी नीतिहरू बनेका छन्। त्यस्तै सूचना प्रविधिको प्रयोगहरू छ, डेबिट कार्ड, क्रेडिट कार्ड, एटिएमहरू, एनी ब्रान्च ब्याङ्किङ सिस्टम ABBSहरू हामीले प्रयोगमा ल्याएका छौँ। त्यस्तै अडिट समितिहरू बनाएका छौँ, जोखिम व्यवस्थापन समिति गठन गरेका छौँ। त्यस्तै राष्ट्र बैङ्कबाट नियमित रूपमा सुपरभिजनको काम भइराखेकै छ। अनसाइड र अफसाइड दुवै प्रकृतिका सुपरभिजनहरू भएको छ। राष्ट्र बैङ्कले बेला बेलामा संस्थामै गएर, कृषि विकास बैङ्कमै गएर अनसाइड सुपरभिजन पनि गर्छ र कागजातहरू मगाएर अथवा इन्टरनेटको माध्यमद्वारा, अनलाइन माध्यमद्वारा पनि सुपरभिजन गर्ने गर्छ। राष्ट्र बैङ्क ऐन, बाफिया ऐन, बैङ्किङ सजाय र कसुर ऐन लगायतका कानुनहरू, धेरै प्रकारका कानुनहरू हामीले फ्रेमवर्क बनाएका छौँ र तिनको आधारमा हामीले परिपालना पनि गर्दै आएका छौँ। यो त राम्रा पक्षहरू भयो। के नेपालमा अब कम्पनी लेभलमा राम राज्य नै छ त सुशासनको मामलामा भन्दा छैन, केही कमजोरीहरू पनि छन्। कानुनको परिपालना स्तर नै कमजोर छ। कानुनले जुन डेडलाइन दिएको हुन्छ त्यो डेडलाइनमा काम नगर्ने अलिकता त्यस्तो स्थिति छ। त्यसैले अनुपालनाको स्तर कमजोर छ एउटा। अर्को, कर्मचारी व्यवस्थापनमा प्रभावकारिता छैन, जस्तो तलब सुविधाको कुराहरू छैन, एकदम कम तलब सुविधा दिने। निजी सेक्टरसँग हामी कम्पेरेटिभली तलब सुविधाहरू दिन सकेको अवस्था छैन। योग्यता तन्त्र पनि प्रभावकारी छैन। योग्यता तन्त्र सुरुमा भर्ना गर्दाखेरि मात्रै योग्यता तन्त्र हुन्छ, भर्ना र छनौटमा। त्यसपछिका अरू कामहरूमा, बढुवादेखि लिएर सरुवा थप दिने, तालिम भर्नमा पठाउने, यी सब कुराहरूमा चाहिँ योग्यता तन्त्र प्रभावकारी रूपमा लागू गर्न सकिएको छैन। कार्य सम्पादन मूल्याङ्कन प्रणाली पनि एकदम कमजोर छ। कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई हामीले एउटा झारा टार्ने हिसाबले मात्रै प्रयोग गरेका छौँ, त्यसको बहुआयामिक प्रयोग हामीले गर्न सकेका छैनौँ। त्यस्तै समयमै लेखा परीक्षण सम्पन्न भएको छैन, अलिकति टाइम लाग्छ, होइन।
त्यस्तै कार्य सम्पादन प्रभावकारिता बढेको छैन। निजी बैङ्कसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। निजी बैङ्कको जुन इफिसियन्सी रेट निकाल्नुहोस् तपाईँ, कति कर्मचारीले कति प्रफिट निकाल्न सक्छ, र कृषि विकास बैङ्कको इफिसियन्सी रेट निकाल्नुहोस् भने त्यसमा तपाईँ यसो गर्नु पर्यो, हिमालयन बैङ्कको टोटल प्रफिट डिभाइड बाई त्यो वर्षभरिमा काम गरेका कर्मचारी गर्दा जति आउँछ, एकजना कर्मचारीले त्यति बराबरको प्रफिट निकाल्न सक्यो, त्यति नै निकाल्नु। त्यस्तै रेसियो चाहिँ कृषि विकास बैङ्कको निकाल्नुभयो भने यु क्यान नट कम्पेयर, तपाईँ कम्पेयरै गर्न सक्नुहुन्न, त्यति धेरै फरक आउँछ। त्यसैले कर्मचारीहरूको प्रभावकारिता अथवा ओभरअल जुन हाम्रो पर्फर्मेन्सको लेभल छ त्यो चाहिँ कमजोर छ। त्यस्तै कर्मचारीका ट्रेड युनियनहरू एकदम पोलिटिकल्ली बायस्ड छन्, राजनीतिक विचारधाराबाट ग्रसित, राजनीतिक रूपमा चाहिँ एकदम रोगी भएका कर्मचारी ट्रेड युनियनहरू छन्। ती ट्रेड युनियनहरूले कन्स्ट्रक्टिभ होइन कि डिस्ट्रक्टिभ काम गर्दै गर्छन्, होइन। त्यो पनि हाम्रो एकदम ठुलो संस्थाको सुशासनको कमी कमजोरीहरू हो। समयमै वार्षिक साधारण सभा पनि हामी गर्दैनौँ, अलिकति ढिलो गरेर गर्छौँ। सम्पत्ति व्यवस्थापन पनि प्रभावकारी छैन। सरकारी बैङ्कहरूमा विभिन्न खालको सम्पत्ति छ, त्यो सम्पत्ति चाहिँ त्यसको न आधिकारिक एकदम व्यवस्थित अभिलेख छ, न त्यसलाई हामीले लिलाम गर्न सकेका छौँ, त्यो पनि प्रभावकारी छैन। सूचनाको हक तथा व्यावसायिक गोपनीयताको बिचमा सन्तुलन ल्याउन पनि सकेको छैन। कति सूचना दिने कति सूचना नदिने भन्ने विषयमा देयर मस्ट बी अ ट्रेड अफ, त्यहाँ ट्रेड अफ हुनुपर्छ। किन भन्दा यो व्यवसाय हो, पुरा एकदम सरकारको चाहिँ आन्तरिक राजस्व विभाग भने जस्तो जे जति कुराहरू छन् सब कुरा बाहिर देखाइदिने भन्ने हुँदैन। कृषि विकास बैङ्क भनेको बिजनेस इन्टिटी हो, त्यसैले त्यो बिजनेस इन्टिटीको व्यावसायिक गोपनीयताहरू हुन्छन्, कति कुरा बाहिर देखाउनै नमिल्ने हुन्छ। त्यस्ता कुराहरू के गर्ने भन्ने बारेमा हामीले एकदम वर्गीकरण, सूचनाको वर्गीकरण गर्न सकेको अवस्था छैन। आधुनिक प्रविधिहरूको प्रयोग अलिकता अन्तर्राष्ट्रिय स्तरमा सुरक्षित खालका सफ्टवेयरहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यसमा पनि हामी कमजोरी छौँ। त्यस्तै जोखिम व्यवस्थापनमा पनि हाम्रो कमजोरी छ। अब यो कृषि विकास बैङ्कमा संस्थागत सुशासनलाई प्रभावकारी बनाउन तपाईँले के कस्ता सुधारहरू दिनुपर्छ त, सुझावहरू दिनुपर्छ त भन्ने क्वेसन आउन सक्छ। त्यसका लागि यहाँहरूले हेर्नुपर्ने कानुनको परिपालना स्तर बढाउनु पर्यो। त्यसका लागि कानुन परिपालनाको फ्रेमवर्क हामीले बनाउनु पर्यो, ढाँचा बनाउनु पर्यो। त्यस्तै कर्मचारी व्यवस्थापनमा प्रभावकारिता ल्याउने, तलब भत्ता सुविधा विधा आचरणहरूमा योग्यता तन्त्र लागू गर्ने, समयमै लेखा परीक्षणलाई सम्पन्न गराउने, शीघ्र सुधारात्मक कारबाहीहरू सम्पन्न गर्ने। जस्तो राष्ट्र बैङ्कले जुन अडिट गरेर अथवा सुपरभिजन गरेर जुन रिपोर्ट दिन्छ त्यसको तुरुन्त कार्यान्वयन गर्नु पर्यो। प्रभावकारिताहरू ल्याउने, कर्मचारीको प्रभावकारिता बढाउने, ट्रेड युनियनहरूलाई डिस्ट्रक्टिभ होइन कि कन्स्ट्रक्टिभ बनाउने। भन्नुको मतलब ट्रेड युनियनहरू जति छ यिनीहरूले समस्या ल्याउने होइन कि संस्थामा भएको समस्यालाई यिनीहरू मिलेर एउटा वे आउट निकाल्ने, समस्या समाधान गर्ने खालको चाहिँ बनाउनु पर्यो। वार्षिक साधारण सभाहरू समयमै गर्ने, सम्पत्ति व्यवस्थापनलाई प्रभावकारी बनाउने, त्यस्तै सूचनाको हक र व्यावसायिक गोपनीयताको बिचमा सन्तुलन ल्याउने। त्यसका लागि सूचनाहरूको क्लासिफाइड इन्फर्मेसनहरू बनाउने, सूचनाहरूलाई वर्गीकृत गर्ने, कति सूचना हामीले दिने हो कति नदिने हो। प्रविधिको प्रयोग पनि तपाईँले गर्न सक्नुहुन्छ। जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउने, राष्ट्र बैङ्कका निर्देशनहरूलाई समयमै परिपालना गर्ने। यो गर्यो भने कृषि विकास बैङ्कको लागि संस्थागत सुशासन प्रभावकारी हुन सक्छ। अब अहिलेको हाम्रो नेपालको सन्दर्भमा स्ट्रेन्थ र इस्युजहरू के छन् त संस्थागत सुशासनको भन्दा, जस्तो रिपुटेसन बढेको छ बैङ्कहरूको। कृषि विकास बैङ्क भन्ने बित्तिकै आहा कस्तो राम्रो बैङ्क होइन भन्ने हुन्छ। वाणिज्य बैङ्क त्यत्रो ठुलो नेटवर्क भएको बैङ्क, रिपुटेसन एउटा बढेको छ होइन। त्यस्तै हामीले विभिन्न खालका कमिटीहरू गठन गरेका छौँ। एसेट लन्डरिङ एसेट कमिटीहरू छ होइन। त्यस्तै अडिट कमिटीहरू छ, इम्प्लोइ सर्भिसहरू छ, बेनिफिट कमिटीहरू, रिस्क म्यानेजमेन्ट कमिटीहरू हामीले बनाएका छौँ। विभिन्न खालका कमिटीहरू बनाएका छौँ। त्यसकै हामीले पिरियोडिकल डिस्क्लोजर गर्छौँ फाइनेन्सियल पर्फर्मेन्सको। 6 महिनामा तपाईँले राष्ट्रिय स्तरको पत्रिकामा हेर्नुहुन्छ कृषि विकास बैङ्कको, वाणिज्य बैङ्कको त्यो अडिटेड अथवा अनअडिटेड ब्यालेन्स सिटहरू तपाईँले देख्नुहुन्छ। विवरण पत्रहरू पनि हामीले प्रकाशन गरेकै छौँ। त्यस्तै बोर्डहरूले समय समयमा बैठक बस्ने र बोर्डहरूले चाहिँ निर्देशन दिने, त्यो काम चाहिँ बोर्ड नै सर्वेसर्वा भएको छ र बोर्डको जिम्मेवारी हामीले तोकेका छौँ होइन। त्यस्तै अरू इन्फर्मेसनहरू पनि दिने कामहरू हामीले गरिराखेका छौँ। यो भनेको हाम्रो सबल पक्षहरू हो, सकारात्मक पक्षहरू हो नेपालको सन्दर्भमा। त्यसो भए अब इस्युजहरू के छन् त हामीले हेर्नुपर्ने चिज। अबको वाट आर द मेजर इस्युज भन्दाखेरि पहिलो कुरा त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बोर्ड मेम्बरहरूमा छ र सिनियर एक्जिक्युटिभहरूमा छ, त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। त्यसका लागि हामीले कानुनहरू बनाउनुपर्छ है। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुन नेपालमा छैन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई डिफाइन गर्ने, कस्तो बेलामा निर्णय गर्ने, कस्तो बेलामा निर्णय नगर्ने भन्ने बारेमा कानुनी रूपमा स्पष्टता ल्याउन जरुरी छ। त्यो एउटा मेजर इस्यु हो। त्यस्तै अर्को चाहिँ फेलर बाई बोर्ड अफ डिरेक्टर टु अन्डरस्ट्यान्ड द रिस्क इन द ब्याङ्किङ बैंक टेकिङ। भन्नुको मतलब बोर्ड अफ डिरेक्टर्सले कति रिस्क लिने, कति रिस्क नलिने भन्ने कुराको एउटा फ्रेमवर्क ढाँचा बनाउन सकेको छैन अहिले, हैन। बोर्ड अफ डिरेक्टर्स भनेको रिस्क लिने वा नलिने भन्ने अन्तिम डिसिजन गर्ने निकाय हो। तर त्यो चाहिँ आफैले केही पनि गर्न नसकेर कर्मचारीहरूले जे गर्छन् त्यसैमा हस् ओके भन्ने खालको छ। त्यसैले बोर्ड अफ डिरेक्टर्सको जुन एक्सपर्टिजम हो रिस्क म्यानेजमेन्टमा, त्यसलाई हामीले बढाउनु पर्यो, कृषि विकास बैङ्कको होस् अथवा जुनसुकै बैङ्कको। त्यस्तै अर्को चाहिँ द ब्रोडली अलाउइङ द ट्रान्जेक्सन्स द्याट बेनिफिट फ्यु एट द एक्सपेन्सेस अफ मेनी। भन्नुको मतलब एकदम थोरैलाई फाइदा दिने र धेरैलाई हामीले घाटा पुर्याउने खालका कामहरू गर्नबाट रोक्ने त्यस्तो सिस्टम हामीले बसाउन सकेका छैनौँ। त्यस्तै इन्टरनल कन्ट्रोल सिस्टम पनि हाम्रो एकदम विक छ। त्यस्तै अर्को चाहिँ हामीले हायरार्कीहरू धेरै खडा गरेका छौँ, एकदमै धेरै एम्पायर बिल्डिङ छ हाम्रो, हैन। धेरै कर्मचारीहरू आफू अन्तर्गत भयो भने सबले आफूलाई नमस्ते गर्छन् अनि आफू चाहिँ ठुलो मान्छे भइन्छ भन्ने खालको छ। त्यसलाई भन्छौँ हामी अनावश्यक अननेसेसरी हायरार्की इन द अर्गनाइजेसन अथवा एम्पायर बिल्डिङ कल्चर इन द पब्लिक सेक्टर अर्गनाइजेसन। त्यस्तै पोलिटिकल इन्फ्लुएन्स पनि छ बोर्ड लेभलमा, तल त छैन। तल पोलिटिकल इन्फ्लुएन्स भनेको हाम्रो कर्मचारी ट्रेड युनियनको माध्यमद्वारा हुन्छ, तर माथि चाहिँ डाइरेक्ट पोलिसी मेकिङमा अथवा डिसिजन मेकिङमा हुन्छ। जस्तो सरकारले ब्याङ्कहरूको के गर्छ त, पोलिटिकल्ली अपोइन्टमेन्ट गरिदिन्छ सञ्चालकहरू, हैन। त्यसैले त्यहाँ चाहिँ पोलिटिकल्ली यसलाई पनि हामीले हेर्नुपर्ने छ। अब हाम्रो ओभरअलमा देखिएका कमजोरी के छन् भन्दा ऐन नियमहरूको एउटा कमी छ। विभिन्न खालका ऐन नियमहरू हामीले बनाउन सकेका छैनौँ। जस्तो त्यो मध्ये एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हो। प्रचलित ऐन नियमको पालना कम्प्लायन्स लेभल पनि कम छ। लेखा परीक्षणबाट देखिएका जुन इरेगुलारिटी छ त्यसलाई हामीले एकाउन्टेबल पनि बनाउन सकिएन र त्यसलाई चाहिँ हटाउन पनि सकिएन। अर्को रिस्क म्यानेजमेन्ट पनि प्रभावकारी छैन। त्यस्तै अर्को चाहिँ संस्थाभन्दा समूह विशेषको स्वार्थ हाबी छ हाम्रोमा। एउटै मान्छेहरू, लिमिटेड मान्छेहरू छन्, ती लिमिटेड मान्छेहरूले जस्तो बजारमा तपाईँ देख्नुहुन्छ नि 5-7 जना चलाक मान्छेहरूले सेयरको मूल्य केही पनि नभएको सेयरको मूल्य हत्ते बढाउँछ, त्यसपछि अर्को एकदम राम्रो कम्पनीको मूल्य घटाइदिन्छ। भन्नुको मतलब हामी कहाँ त्यस्तो एउटा चाहिँ कार्टेलिङ जस्तो देखिन्छ बजारमा, त्यो पनि एउटा नराम्रो हो। प्रोफेसनलिजमको पनि अभाव छ, कोअर्डिनेसन छैन। बोर्ड र सिनियर टिमको बिचमा कोअर्डिनेसन कमजोर छ, पारदर्शिता पनि कमजोरै छ। त्यस्तै इन्टरनल कन्ट्रोल सिस्टमको कुरा हामीले गरिसक्यौँ। तलब भत्तामा पनि एकदम अन्यायपूर्ण स्थिति छ। यसरी हामीले कुनै पनि हाम्रो सरकारी संस्थान अथवा नेपालका ब्याङ्कहरूमा कर्पोरेट गभर्नेन्सको स्थिति कस्तो छ भन्ने कुरा चर्चा गऱ्यौँ। यसमा हामीले कर्पोरेट गभर्नेन्समा मूलभूत रूपमा कर्पोरेट गभर्नेन्सका प्रिन्सिपलहरू के हुन्, त्यसलाई हामीले कसरी नेपालको सन्दर्भमा लागू गरेका छौँ र नेपालको ब्याङ्क क्षेत्रमा भएका सकारात्मक नकारात्मक कुराहरू के हुन् र आगामी बाटोमा हामीले चाहिँ कसरी नेपालको ब्याङ्किङ क्षेत्रमा कर्पोरेट गभर्नेन्सलाई इन्हान्स गर्नका लागि कदमहरू चाल्न सक्छौँ भन्ने कुरा हामीले गऱ्यौँ। अब मेरो प्रेजेन्टेसन, मेरो लेक्चर यहीँ समाप्त हुन्छ। अब